Hello everyone. Good afternoon. I hope you all are doing great. सबैजना सन्चै हुनुहुन्छ होला कोभिडको यस्तो अवस्थामा पनि आफूले आफूलाई सुरक्षित राख्नु भएको छ होला आई होप द्याट एन्ड यो लकडाउनको सेकेन्ड सिरिज सुरु भएसँगै अब सिएसआइटिएन पूर्वाञ्चलले पनि अब भर्चुअल इभेन्ट फेरि सुरु गरेको छ सो एज अ फर्स्ट भर्चुअल इभेन्ट वी हेभ आवर टुडेज क्लाउड कम्प्युटिङ विथ एडब्ल्युएस so सबैजनालाई warm welcome in our event. It's already 1:05 अनि अब धेरै नगरिकन formal event तिर लागौँ है त. So introducing myself as a host, this is me Sani Rola, currently working as a treasurer of the CSITN Purvanchal, and now I would like to introduce our mentor for this session, Mr. Pradeep Bhatrai. He is working as software engineer in he's working as a software engineer. So, without wasting any time, Pradeep Dada, the space is yours. I just want to be sure, मेरो sound आइरहेछ? Yes, Dada. Okay, thank you. Thank you. Thank you, CSIT Association of Nepal Purvanchal, for letting me speak over this session. अनि त्यस पछाडि thank you all the audience है. अनि त्यस पछाडि like जसले चाहिँ यो इभेन्ट लाइक अलिकति हुन्छ नि इम्पोर्टेन्ट जस्तो लागेर चाहिँ जोइन गर्नुभयो. I hope you will bear with me for like 1 hour. So अनि मेरो स्क्रिन पनि आइरहेछ है? Yes, Dada. Okay. आवाज सानो आयो, सानो आइरहेछ र? ठिकै आइरहेछ. छैन, मैले चाहिँ सुनिरहेको छु. ओके, भोल्युम सानो भयो कि एकचोटि चेक गर्नु पर्यो. के छ आवाज? ए हो? क्लियर छ त? फ्यु नोट्स है, जस्तो स्क्रिन आइरहेको छैन भन्दै हुनुहुन्छ कसैले, त्यो चाहिँ यो के भन्छ यो मिटिङ डिटेल्समा चाहिँ त्यो पिपल सेक्सन छ नि, त्यहाँनिर गएर प्रदीप भट्ट छ त्यसलाई चाहिँ पिन गर्नु होला. स्क्रिन सेयर नै छ. अनि त्यस पछाडि साउन्ड पनि आई थिङ्क क्लियर नै छ होला, भोल्युमहरू हेर्नु पर्यो. सो आई थिङ्क मेरो एन्डबाट लेट मी रिचेक है त, त्यही भने ठिक छ ल. ओके, सो विदाउट डिले अब चाहिँ स्टार्ट गरौँ. कतिपय जोइन गर् ठिक छ, हामी चाहिँ स्टार्ट गरौँ किनभने वी आर अलरेडी 8 minutes past. सो फर्स्टमा चाहिँ लेट मी इन्ट्रोड्युस माइसेल्फ. इट्स मी प्रदीप भट्टराई. अनि मैले चाहिँ अहिले एज अ सफ्टवेयर इन्जिनियर टेकक्राफ्ट आइएनसीमा काम गर्दैछु. अनि त्यस पछाडि लाइक प्रिभियस एक्सपिरियन्सहरू भन्नुपर्दाखेरिमा चाहिँ आई हेभ वर्क एज क्लाउड ट्रेनर एट जेनिस क्लाउड एकाडेमी almost 1 year. अनि त्यस पछाडि लाइक for being a software developer, I worked on Boodle R&D and Society Solution and like similar companies at Boodle. So altogether, like I have been working for almost 4 years as a engineer and cloud trainer. So that's my experience. And talking about my community involvements, अब म पहिला CSIT रूपन्देहीमा पनि काम गरेँ, like for 2 years, being a secretary for 1 year and being a president for another year. So basic experience. अनि त्यस पछाडि सो विदाउट डिले अब चाहिँ आजकै सेसनतिर लागौँ होइन. सो भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एजेन्डा छ होइन. फर्स्ट डे भनेको आज हामीले इन्ट्रोडक्सन अफ क्लाउड कम्प्युटिङ हेर्छौँ र सेकेन्ड मोर अफ लाइक एडब्ल्युएसमा बेस्ड भएर एउटा सम सर्ट अफ डेमो गर्छौँ जहाँ चाहिँ हामीले जति पनि त्यो भर्चुअल सर्भरको सर्भिस भनेको एडब्ल्युएसमा EC2 हो. त्यो EC2बाट चाहिँ एउटा इन्स्टेन्स क्रिएट गरेर अनि त्यसपछि मेसेज गरेर अनि त्यसमा अपाचे इन्स्टल गरेर एउटा स्ट्याटिक HTML पेज डिस्प्ले गर्नसम्म चाहिँ हामी गर्छौँ है त. सो आज र भोलिको लागि सो त्यो सेसन चाहिँ 1 घण्टाको हो. सो लाइक हुन्छ नि अब 1 घण्टामा धेरै कुराहरू कभर गरेर सकिँदै लाइक डेमो गर्नलाई
देयर वेयर लट अफ थिङ्स, तर लाइक 1 आवरमा कभर हुने खालको बेसिक चाहिँ यो छ। बट योभन्दा बाहेक पनि हामीले AWS को केही सर्भिसेसहरू हेर्नेछौँ हैन। लाइक के सर्भिसेसहरू छ त्यो कन्सोलको वाक थ्रु जस्तो चाहिँ अभियस आजको चाहिँ मेन फोकस भनेको चाहिँ क्लाउड कम्प्युटिङ के हो हैन, क्लाउड कम्प्युटिङको बेसिक इन्ट्रोडक्सन। सो त्यो बारेमा चाहिँ हामी बेसिकली डिस्कस गर्छौँ है त। Okay. So before getting started, I just want to make clear on few things. जस्तै के भन्दाखेरि यो सेसन चाहिँ लाइक हुन्छ नि एकदम लाइक फाउन्डेसन सेसन हो, क्लाउड कम्प्युटिङको इन्ट्रोडक्सन। त्यस पछाडि अलिकति बेसिक डेमो जस्तो हामी गर्छौँ भोलि। तर लाइक यो एज एन ओभरअल हेर्दाखेरि क्लाउड कम्प्युटिङको एकदम फन्डामेन्टल कन्सेप्ट इलिस्ट्रेट गर्ने सेसन हो है, टु बी भेरी क्लियर। सो यदि तपाईँ लाइक अलरेडी वर्किङ हुनुहुन्छ AWSमा, माइक्रोसफ्ट एज्योरमा, गुगल क्लाउड प्लेटफर्ममा, गुगल लाइक हुन्छ नि क्लाउड सर्भिस प्रोभाइडर कुनै पनि सँग फेमिलियर हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने दिस सेसन मे नट इन्टरटेन। यो सेसन भनेको एकदम हुन्छ नि कसरी स्टार्ट गर्ने, क्लाउड सुनेको, क्लाउड कम्प्युटिङ पनि सुनेको, तर त्यो बारेमा धेरै जानकारी नभएको, के छन् त प्रोभाइडरहरू, कसरी चाहिँ हामी रियल वर्ल्डमा क्लाउडमा काम गर्न सकिन्छ भनेर त्यो लेभलमा इन्ट्रोडक्सन दिने टाइपको सेसन। सो यो मैले किन भनेको भन्दाखेरि म धेरै सेसनहरू पनि जोइन गर्छु अनि त्यस पछाडि मेरो एक्सपेक्टेसन अलिकति एउटा ठाउँमा हुन्थ्यो अनि त्यो बस्थेँ होइन, कति बेला त्यो मैले एक्सपेक्ट गरेको कुराहरू आउला भनेर, अनि त्यस पछाडि कुनै सेसनमा आउँदैन थियो कि। सो त्यस्तो त्यो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। यदि तपाईँ अलरेडी फेमिलियर हुनुहुन्छ भने दिस सेसन मे नट इन्टरटेन यु, यो चाहिँ म फर्स्टमै क्लियर गर्न खोजेँ। अनि त्यस पछाडि लाइक 1 आवरको सेसन छ, 10 to 20 मिनट्स बढी पनि। सो आई थिङ्क द्याट इज ओके फर अल। अनि त्यस पछाडि त्यति नै हो। सो अब हामी कन्टेन्टमै अगाडि बढौँ। फर्स्टमा चाहिँ लेट्स लुक एट अ सिनारियो है त। एउटा सिनारियोलाई हेरौँ। जस्तो कतिजनाले वन्डर गर्नुहुन्छ लाइक डेली लाइफमा युट्युब चलाइरहेको हुन्छौँ होइन, युट्युबमा कति भिडियो छ होला, युट्युबमा लाइक टोटल भिडियोजहरू कति छ होला, कसैले एन्सर गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने चाहिँ च्याटमा राख्दै गर्नु है। अनि त्यस पछाडि ड्युरिङ द सेसन यो माइक्रोफोन चाहिँ म्युट गर्दै राख्नु होला, बिकज लाइक अलिकति डिस्ट्र्याक्ट हुनसक्छ सेसनमा। यदि क्वेसन छ भने हामी लास्टमा मजाले क्वेरिजहरू डिस्कस गरौँला, नो वरिज त्यसमा चाहिँ। सो अहिले चाहिँ के सोचौँ होइन, कति धेरै भिडियो छ नि है युट्युबमा। सो कति छ होला भनेर मैले क्वेसन गरेको थिएँ, विवेक बस्यालजीले अनलिमिटेड भन्नुभएको छ। एकदम त्यही नै हो, मलाई पनि थाहा छैन छ भनेर होइन, तर एकदम धेरै छ। वी आर भेरी स्योर एबाउट इट होइन त। सो अब त्यो कहिलेकाहीँ सोच्नुहुन्छ लाइक त्यो भिडियोजहरू कसरी स्टोर भइरहेको होला, अनि त्यस पछाडि त्यो भिडियो कहाँ स्टोर भइरहेछ होला होइन, अनि त्यस पछाडि कसरी म्यानेज भइरहेछ होला त्यत्रो धेरै भिडियोज होइन। यस्तो क्वेसनहरू तपाईँले कहिले सोच्नु भएको छ लाइक। अनि अर्को कुरा चाहिँ जस्तो हामीले डे टु डे लाइफमा कति युज गरेर हुन्छ नि, फेसबुक, जिमेल, इभन भाइबर, वाट्सएप, एनिथिङ होइन, यस्तो कुराहरू लाइक हामीले डेली बेसिसमा युज गरे। अनि त्यस पछाडि लाइक तपाईँले कहिले सुन्नु भएको छ लाइक फेसबुक आज दिनभरि डाउन भयो, फेसबुकै चलाउनु पाइने यार, यस्तो टाइपको कहिले सुन्नु भएको छ तपाईँले? गुगल त्यस्तो रेयरली सुनिने कुरा हो नि त होइन, दिनभरि नै त त्यो डाउन हुँदैन नि त। लाइक फर लिमिटेड टाइम, इभन लाइक न्युजमा यो डाउन त्यो खोल्दाखेरि खुलिरहेको हुन्छ कि, इभन त्यति छिटो नै त्यो रिकभर भइसकेको हुन्छ नि त यो ठुल्ठुलो सर्भिसहरू होइन। सो हेर्नुहोस् त फेसबुकको युजर्सहरू कति धेरै छ होला है, कति धेरै युजर छ नि होइन। यत्रो त्यो फेसबुक यति स्मुथली रन भइरहेछ, अरू सोसल मिडिया कुरा गरौँ होइन, कति छ गुगलको युजर? टन्नै छ नि, एकदम धेरै छ नि, तर पनि त्यति स्मुथली रन भइरहेछ। युट्युबको भिडियोजहरू पनि मजाले बिलियन्स अफ कति धेरै भिडियो छ होइन। तर अब हाम्रो कम्प्युटर हेरौँ, अब हामीले चलाइराख्ने कम्प्युटर कहिलेकाहीँ MS वर्ड खोल्दा पनि ह्याङ भइरहेको, 4 GB ऱ्याम भए पनि कहिले कस्तो चाहिँ केही दुईवटा एप्लिकेसन चलायो भने त्यतिकै ह्याङ भइदिन्छ क्या होइन। 16 GB होस् होइन तपाईँको, इभन इफ त्यत्रो कन्फिगुरेसन भए पनि होइन त्यो प्रब्लमहरू आइरहेको हुन्छ नि। सो लेट्स थिङ्क अराउन्ड दिस के होइन। यसरी चाहिँ मैले एउटा
कहिलेकाहीँ यो कुराहरू सोच्नु भएको छ भने यो कुराहरूले अचम्म लाग्नुपर्छ के तपाईहरुलाई अभियसली। सो अब यसको के भइरा हुन्छ ब्याकएन्डमा गयो भने चाहिँ अब हामी हराउन थालिन्छ। तर जियोस यिनीहरूको बिहाइन्ड द सिन एकदम फ्लुएन्टली काम भइरा हुन्छ। अ लट अफ डेटा सेन्टर्स हैन टन्नै हुन्छ, त्यो पनि लाइक स्क्याटर भएर बसेको हुन्छ वर्ल्ड भरि नै। ठाउँको ठाउँमा डेटा सेन्टर्सहरू हुन्छ, सर्भर्सहरू हुन्छ, अल दोज थिङ्स हैन, वेल म्यानेज्ड अनि म्यानेज क्यास सर्भरहरू हुन्छ, टन्नै कुरा हुन्छ के। त्यो कुराहरूले गर्दाखेरि चाहिँ यति वेल म्यानेज भएर यो सर्भिसहरू रन भइरा हुन्छ जुन चाहिँ हामीलाई फिलै हुँदैन के ए रन भइरहेछ, कहिले के भइरहेछ त्यो थाहा नै हुँदैन क्या है। सो यो थियो डेली बेसिसको कुरा चाहिँ हैन। अब चाहिँ एउटा के गरौँ भन्दाखेरि एउटा लाइक कम्पनीको ओनर हो, लाइक एउटा लेट्स से अहिलेको लागि इकमर्स साइट दराज भन्ने सुन्नु भएको छ होला हैन। तपाईँ दराज ओन गर्नुहुन्छ, दराज जस्तै एउटा कम्पनी ओन गर्नु। अब तपाईँको इकमर्स अर्गनाइजेसन छ दराज जस्तै भने तपाईँको आइटी रिसोर्सेसहरू जति पनि हुन्छ नि, लाइक वेबसाइट हुन एप्लिकेसन हुनसक्छ, अनि अब बिहाइन्ड द सिन त्यो एडमिन साइट्सहरू हुनसक्छ, अर्डर म्यानेजमेन्ट प्रोसेस हुनसक्छ, मेलिङ सर्भिस हुनसक्छ, एसएमएस सर्भिस हुनसक्छ है। त्यो आइटी रिसोर्स अब तपाईँले एउटा इकमर्स साइट अन गर्नु भएको छ अनि तपाईँको एउटा लाइक अर्गनाइजेसनमा तपाईँले एउटा सर्भर सेटअप गर्नुभयो हैन, तपाईँको आफ्नो अर्गनाइजेसनमा एउटा सर्भर सेटअप गर्नुभयो। अनि त्यस पछाडि लेट्स सी है त, जस्तो मसँग एउटा देखाएरै इलिस्ट्रेट गर्न खोज्छु। ओके, सो आई थिङ्क इमेज इज भिजिबल है। लेट मी जुम इट है त। यो अर्गनाइजेसन भनेको तपाईँको एउटा इकमर्स अर्गनाइजेसन हो अहिलेको लागि है। यसको जति पनि आइटी रिसोर्सेसहरू मैले भने अघि जस्तो मोबाइल एप्लिकेसन अल दोज थिङ्स हैन, त्यो चाहिँ तपाईँले के गर्नुभयो त तपाईँको अर्गनाइजेसन भित्र एउटा सर्भर सेटअप गर्नुभयो विथ दिज कन्फिगरेसन 4GB लेट्स से सिपी होला, अनि त्यस पछाडि 1 टेराबाइटको डिस्क होला, हार्ड डिस्क स्टोरेज, अनि त्यस पछाडि तपाईँको यो सर्भरको हुन्छ नि त्यो प्रोसेसर टेक्नोलोजी P1 भन्ने टेक्नोलोजीमा चलिरहेछ होला। लेट्स हेजौँ है अहिलेको लागि, दिस इज जस्ट एन इक्जाम्पल है। अनि रन भइरहेछ है। तपाईँको बिजनेस तपाईँले स्टार्ट गर्नुभयो 2000 युजर्स 10,000 युजर्स थियो है। अनि त्यस पछाडि तपाईँको बिजनेस ग्रो हुँदै गयो, तपाईँको युजर्सहरू बढ्दै गयो, 20 युजर्स भयो। अनि त्यो 50,000 युजर्सहरूलाई ह्यान्डल गर्नको लागि तपाईँसँग त्यही सर्भर छ, त्यही कन्फिगरेसनको, त्यही टेक्नोलोजीको। अब चाहिँ 10,000 युजर्स हुँदा यो मजाले चलिरहेको हुन्थ्यो, 10,000 युजर्सलाई यसले मजाले ह्यान्डल गरिरहेको हुन्थ्यो भने 50,000 युजर्स हुँदाखेरि के हुन्छ त? अलिक गाह्रो हुन्छ नि। लेट्स से डाउन त भइ नसक्ला हैन, क्र्यास नै होला त नभनौँ, तर जेस गाह्रो हुन्छ है। तर अब तपाईँको बिजनेस हो, बिजनेस त जहिले पनि सबैले ग्रो गराउन चाहन्छ, प्रॉफिटमा जान चाहन्छ, क्लाइन्ट्सहरू बढाउन चाहन्छ। त्यो गर्दै गर्दा 2021 सम्म तपाईँको युजर्सहरू बढेर जुन चाहिँ अब यो तपाईँको यो कन्फिगरेसन यो सर्भर सेटअपले ह्यान्डल गर्न सक्ला त? व्हाट डु यु से? अब यो यत्रो 10 लाख युजर, 10,000 सर्भर सेटअप 10 लाख युजर हुँदाखेरि सक्ला त स्मुथली चल्न? अभियसली सक्दैन हैन, नो सक्दैन। अब के गर्ने त सक्दैन भने? थप्ने, बिकज लाइक सिपियु थप्यो भने फास्ट हुनसक्छ, सिपियु प्रोसेसिङ टाइमहरू इन्क्रिज हुनसक्छ। त्यो कुराहरू गऱ्यौँ भने प्रोसेसर त अर्कै टेक्नोलोजीमा P1 टेक्नोलोजीमा चलिरहेछ। 2000 देखि 2021 सम्ममा आइपुग्दाखेरि त टेक्नोलोजी एडभान्स भएर लेट्स से P5 प्रोसेसर आयो रे। अहिले तपाईँको 2021 सम्ममा चाहिँ P5 प्रोसेसर आयो रे। र्याम त थप्नु भयो, प्रोसेसर त फेरि पहिलाकै टेक्नोलोजीमा छ। स्टोरेज होला, नो वरिज फर स्टोरेज, हार्ड डिस्क जति पनि एड गर्न मिल्छ, स्टोरेजलाई प्रब्लम छैन हैन। अब यस्तै टन्नै कुरा हुन्छ नि, यसमा नेटवर्क कन्फिगरेसन हुन्छ, यसको एनआइसी कार्ड होला, त्यसको टेक्नोलोजी होला, अल दोज एभ्रिथिङ हैन, सबै कुराको टेक्नोलोजी त के छ त तपाईँको त 2000 को छ जति बेला तपाईँले बिजनेस स्टार्ट गर्नुभएको थियो है। सो त अब यो बेलामा आइपुग्दा तपाईँको यो सर्भरै काम नलाग्ने भयो के। यु निड टु बाई अ न्यू वान है। अब यु निड टु बाई अ न्यू वान फुल छ। अनि अब जसले चाहिँ 10 लाख युजर ह्यान्डल गर्न सक्छ भनेर तपाईँले नयाँ सेटअप पनि गर्नुभयो, लेट्स से तपाईँ एभ्रिथिङ नयाँ भयो। तर वाट अबाउट 2031 मा पुग्दाखेरि तपाईँको बिजनेस त अझै ग्रो हुन्छ। 10 लाखको 30 लाख होला,
होला हैन तपाईको बिजनेस कुन अनुसार ग्रो हुन्छ त्यो कुरालाई हेर्दाखेरि त अझै धेरै बढ्दै जान्छ नि त युजर सो त्यो बढ्दै जाँदाखेरि के हुन्छ त हेर्नु त अब त्यति अलि ओल्ड भइसक्छ के प्रोसेसरको नयाँ टेक्नोलोजी आउन सक्छ पहिलाको कन्फिगरेसनहरू पुरानो हुँदै जान्छ सो यो मैले किन भनेको भन्दाखेरि लाइक युजर्सहरू बढ्दै जाँदा अल्टिमेटली भनेको तपाईको बिजनेस ग्रो हुँदै जाँदाखेरि तपाईको यो आइटी रिसोर्सेसहरू नै काम नलाग्छ तपाईले आफै अपग्रेड गर्नु परिरहेछ के नयाँ सर्भर ल्या नयाँ किन नयाँ सेटअप गर त्यो तात्छ त्यसलाई कुलिङ फ्यानहरू लगा त्यसलाई एसी एयर कन्डिसनरहरू लगा बिहाइन्ड द सिन त्यसको सेक्युरिटी एन्ड अल दोज हैन त्यो कुराहरू आउँछ के सो हाउ वुड यु ह्यान्डल दोज अल दोज हेर त यो इन्फ्रास्ट्रक्चर सेटअप योलाई एकचोटि हेरौँ न सो दिस स्लाइड इज अबाउट त्यही कुरा के इन्फ्रास्ट्रक्चर अपडेटहरू कसरी गर्ने त तपाईँ यदि ओन प्रिमाइस यो टर्म फ्रिक्वेन्टली युज हुने टर्म हो ओन प्रिमाइस भनेको तपाईँले आफ्नै बिल्डिङभित्र तपाईँको आफ्नै अर्गनाइजेसनभित्र तपाईँको आफ्नै हुन्छ नि बिल्डिङभित्र एउटा बााउन्ड्रीभित्र कुनै पनि कुरा त्यसलाई ओन प्रिमाइस भन्छ है त्यो भनेको चाहिँ अन प्रिमाइस हो सो तपाईँको अर्गनाइजेसन भित्रै सेटअप गर्नुभयो भने त्यसलाई अन प्रिमाइस सर्भर सेटअप भन्छ कि त्यो अन प्रिमाइस अर्गनाइजेसन भित्रै भनेको है सो हेर्नु त कति धेरै च्यालेन्ज है सेक्युरिटीको कुराहरू छ अझै डिजास्टर रिकभरी त हामीले हेरेकै छैन सो अब यो नेचुरल डिजास्टरहरू हुन्छ नि फ्लड त नभन्नु ल फायर हैन आगो लाग्ला रे तपाईँको बिल्डिङमा आगो लाग्ला रे हुन छैन जे पनि त होला डिस्ट्रोय होला एनिथिङ क्यान ह्यापन नेचुरल डिजास्टर हो सो त्यो बेलामा के गर्ने त 2010 मा फायर भयो तपाईँको यो अर्गनाइजेसन नै वाट एभर योर क्लाइन्ट डेटा अर्डर डेटा आइटम डेटा इ कमर्सको अल दोज डेटा के गर्ने त हैन त्यो रिस्कहरू कति छ त सो कस्ट कन्ट्रोल मैले भनिसकेँ नयाँ सर्भरहरू सेटअप गर्दाखेरि हैन स्केलेबिलिटी भनेको त्यही थप्ने कुरा कतिको कसरी स्केल गर्ने त्यो कुराहरू यो भनेको ओन प्रेमको च्यालेन्जेसहरू हो के इफ कसैले तपाईँलाई क्वेसन गर्छ क्लाउडको स्कोप के छ अथवा चाहिँ हुन्छ नि क्लाउडले कसरी ह्यान्डल गर्छ भनेर भन्यो भने तपाईँले यो सिनारियो त्यो मान्छेलाई बुझाइदिनुहोस् कि यो यदि तपाईँले ओन प्रेम गर्नुभयो भने यो कुराहरू कसरी ह्यान्डल गर्नुहुन्छ त भनेर सोध्नुभयो भने आई थिङ्क एभ्री वान विल नो कि क्लाउडको स्कोप कति छ अब जति पनि यस्तो अन प्रेममा चलेको टन नै छ नि हैन अहिले त कति प्राइभेट अर्गनाइजेसनहरूको सर्भरहरू ओन प्रेमाइसमै छ अनि त्यस पछाडि इभन गभर्नमेन्ट साइटै हेऱ्यो भने लाइक यो गभर्नमेन्ट साइट्सहरू छ नि इच एन्ड एभ्रिथिङ ट्याक्स अनि त्यस पछाडि यो ड्राइभिङ लाइसेन्स एन्ड अल दोज त्यो हेऱ्यो भने आई थिङ्क जिआइडिसी हो कि सबै कुराहरू चाहिँ त्यहाँ सेटअप छ कि सिंहदरबारकोमा सो द्याट इज अल्सो काइन्ड अफ लाइक अन प्रेम नै भयो नि त त्यो सिंहदरबारमा सेटअप छ एन्ड इच एन्ड एभ्री टाइम त्यो गरिरहेको हुन्छ कि त्यहाँनिर गर्नै पर्छ कि सो यु मे हेभ हर्ड कि कति साइट्सहरू डाउन भइरहेको हुन्छ होइन इभन ड्राइभिङ लाइसेन्सकै साइटमा एकदमै अलि हाई ट्राफिक आयो डाउन हुन थाल्छ त्यस्तो प्रब्लम्सहरू हामीले सुनिरहेछौँ नि त ट्याक्स पोर्टलको त्यस्तै छ होइन सो हेर्नुहोस् त अब यो भनेको त लाइक अबको 5 to 10 इयर्समा इच एन्ड एभ्री अर्गनाइजेसनले फेस गर्ने हो नि त फेस गर्ने प्रब्लम हो नि त सो वाट इज द सोल्युसन भनेर कसरी solution is cloud because everything can be handled on cloud के यो सबै कुराहरू क्लाउडमा ह्यान्डल गर्न सकिन्छ है सो आई होप यो होला सो यो अब योबाट चाहिँ अब हामी बल्ल क्लाउड हेरौँ है त सो वाट इज क्लाउड के रहेछ त त्यस्तो कुरा हैन सबै कुरा ह्यान्डल गर्न सक्ने सो लेट्स गेट इन्टु द क्लाउड वाट इज क्लाउड ल मैले वाट इज क्लाउड भन्यो भने के भन्नुहुन्छ तपाईँले सिम्पल टर्म है कसैले गुगल नगरी तपाईँलाई जे आउँछ त्यही भन्नुहोस् है जस्तो वाट इज क्लाउड भनेर गुगल गर्नु पर्दैन सो वाट डु यु नो एबाउट क्लाउड के तपाईँले अहिलेसम्म के बुझ्नु भएको छ क्लाउड भनेको के हो भनेर कसैले सोध्यो भने भन्नुहुन्छ स्टोरेज एरिया बादल त्यो पनि राम्रो हो तर आई मिन लाइक इन टेक्नोलोजी टर्म है नट इन बादल इज राइट एन्सर है खासमा बादल भनेको रङ हुँदै होइन भर्चुअल सर्भर भर्चुअल स्टोरेज कलेक्सन अफ सफ्टवेयर एन्ड हार्डवेयर स्टोरेज प्लेस इन द इन्टरनेट स्टोरेज इन रिमोट लोकेसन सो एभ्री वान इज राइट है त सबैजना राइट हुनुहुन्छ क्या यहाँ भएको एन्सरहरू सबै राइट छ है सो क्लाउड भने के हो भनेर हामी हेर्छौँ एकैछिन ओके यहाँ एन्सरहरू आउँदैछ म एन्सरहरू हेरिरहेको छु क्लाउडमा लिमिटेसन छ कि छैन वी विल डिस्कस द्याट
high capacity computer. Cloud is just an other's computer. Cool. Introduction ल सबैको एन्सरहरू हेर्दाखेरि चाहिँ कसैले चाहिँ स्टोरेज भर्चुअल स्टोरेजतिर बढी त्यो हुन्छ नि लिङ्क गर्नु कलेक्सन अफ सफ्टवेयर एन्ड हार्डवेयर भन्दै हुनुहुन्छ ओके सो अब हेरौँ है त क्लाउड के रहेछ त भनेर हेरौँ है त ओके सो व्हाट इज क्लाउड कम्प्युटिङ भन्यो भने एकदम टेक्निकल टर्म क्लाउड कम्प्युटिङ भनेको चाहिँ अन डिमान्ड डेलिभरी अफ आइटी रिसोर्सेस ओभर द इन्टरनेट विथ पे एज यु गो प्राइसिङ है सो यो सेसन अलिकति थ्योरी बेस्ड छ सो डु नट गेट बोर्ड है मलाई पनि अनेस्टली भन्नुपर्दाखेरि यो थ्योरी सेसन्सहरू मनै पर्दैन के तर फेरि लाइक क्लाउड बुझ्नहरू यो फाउन्डेसनहरू यो बेसहरू बुझेन भने चाहिँ लाइक अब त्यो अलिकति गाह्रै हुन्छ के बिकज मलाई सर्भिस चलाउन मात्रै लाइक त्यसले के गरिरहेछ बिहाइन्ड द सिन होइन क्लाउडले कसरी काम गरिरहेछ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ सो लेट्स फोकस 1 आवर मात्रै हो सो अब चाहिँ हेरौँ है त क्लाउड अन डिमान्ड डेलिभरी अफ आइटी रिसोर्सेस ओभर द इन्टरनेट विथ पे एज युको प्राइसिङ है अब यसमा चाहिँ टेक्निकल टर्म्सहरू अन डिमान्ड भनेको एकदम यो 3टा टर्महरू छ ओभर द इन्टरनेट अनि त्यस पछाडि पे एज युको प्राइसिङ पे एज यु गो भनेर छ नि यो दिज आर भेरी इम्पोर्टेन्ट टर्म्स है क्लाउड भनेकै कम्पोज अफ यो त यो 3टा कुरा बुझ्यो भने चाहिँ राम्रोसँग बुझिन्छ है सो अन डिमान्ड एउटा यो भयो अनि त्यस पछाडि भयो ओभर द इन्टरनेट भन्ने यो जुन छ यो टर्म चाहिँ अनि त्यस पछाडि पे एज युको प्राइसिङ भनेर छ है यो 3टा टर्म चाहिँ एकदम इम्पोर्टेन्ट टर्महरू हो के जसले क्लाउड कम्प्युटिङलाई डिफाइन गर्छ अब लेट्स गो थ्रु इच टर्म्स होइन ओन डिमान्ड भनेको के हो ओन डिमान्ड भनेको सिम्पली कम्प्युटर किन्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ तपाईँ ल्यापटप स्टोरमा जानुहुन्छ होइन अनि त्यस पछाडि ल मलाई यस्तो कन्फिगरेसन भयो त्यो त्यस्तो कम्प्युटर प्रोभाइड गर्नु पर्यो भन्नुहुन्छ तपाईँले त्यहाँ भएको अप्सन्सहरू मध्ये सबै कुरा हेर्नुहुन्छ प्राइसिङहरू कम्पेयर गर्नुहुन्छ अनि त्यस पछाडि त्यो सबै कुरा गरिसके पछाडि बल्ल तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँले किन्नुहुन्छ सो तपाईँले मैले कम्प्युटर किन्छु भनेर सोचेदेखि तपाईँले कम्प्युटर किनेर ल्याउँदासम्म कति टाइम लाग्ला मिनिमम 4 देखि 5 दिन त लाग्छ जति नजिक ल्यापटप स्टोर भए पनि त्यो भए पनि सो त्यसलाई अन डिमान्ड भन्दैन के अन डिमान्ड भनेको मलाई अहिले चाहियो भने मैले अहिले पाउनु पर्यो भर्खरै पाउनु पर्यो मेरो डिमान्ड हुँदाखेरि नै मैले पाउनु पर्यो द्याट इज कल्ड अन डिमान्ड है भनेको तपाईँको विल तपाईँले चाहेदेखि तपाईँले त्यो पाउँदासम्म ग्याप हुनु भएन के अन डिमान्ड भनेको त्यो हो है अनि ओभर द इन्टरनेटको थ्रु अनि पे एज युको प्राइसिङ के तपाईँले जति चलाउनुहुन्छ त्यही अनुसार तपाईँले पे गर्नुहुन्छ के यो 3टा टर्मले चाहिँ क्लाउड डिफाइन गर्छ के सो मैले एन्सरहरू हेर्दाखेरि स्टोरेज भनेर कसैको एन्सर आइरहेको थियो अनि कम्बिनेसन अफ सफ्टवेयर एन्ड हार्डवेयर भनेर आइरहेको थियो अब त्यो भनेको के हो भन्दा क्लाउडलाई हेरौँ किन भन्दाखेरि क्लाउड भनेको स्टोरेज मात्रै होइन क्लाउड भनेको भर्चुअल सर्भर मात्रै होइन क्लाउड भनेको हुन्छ नि सफ्टवेयर त्यो अल दोज त्यति मात्रै होइन तपाईँलाई डेटाबेस चाहियो क्लाउड क्यान प्रोभाइड होइन क्लाउड प्रोभाइडर्स लाइक AWS माइक्रोसफ्ट एज्योर GCP गुगल क्लाउड प्लेटफर्म छ तपाईँलाई स्टोरेज चाहियो त्यो पनि पाउनुहुन्छ तपाईँलाई भर्चुअल सर्भर चाहियो त्यो पनि पाउनुहुन्छ तपाईँलाई क्यासिङ सर्भर चाहियो त्यो पनि पाउनुहुन्छ तपाईँलाई SMS सर्भिसहरू चाहियो SQS सर्भिसहरू चाहियो मेलिङ सर्भिसहरू चाहियो अनि सेक्युरिटी सर्भिसेसहरू चाहियो इच एन्ड एभ्रिथिङ नेटवर्किङ सर्भिसहरू चाहियो होइन तपाईँलाई नेटवर्किङको आफ्नै नेटवर्क बनाउनु पर्यो सबनेट्सहरू गेटवेजहरू अल दोज थिङ एभ्रिथिङ के तपाईँले त्यो सब पाउनुहुन्छ क्या सो अबबाट बुझ्दाखेरि चाहिँ लेट्स मेक आवर त्यो क्लाउडको कन्सेप्ट वाइड के क्लाउड भनेको चाहिँ नट ओन्ली स्टोरेज इट्स एन एभ्रिथिङ के तपाईँले जस्तो आइटी रिसोर्सेस भनेर यहाँ जुन भन्यो नि यो आइटी रिसोर्सेस भनेर भनेको चाहिँ त्यसैलाई भनेको आइटी रिसोर्सेस कम्प्रोमाइज एभ्रिथिङ लाइक भर्चुअल सर्भर डेटाबेस अनि अरू लाइक नेटवर्किङ एन्ड अल दोज रिसोर्सेस के त्यो सबै रिसोर्सेस इन्टरनेट भनेको इन्टरनेटको थ्रु तपाईँले पे एज युको प्राइसिङ पाउनुहुन्छ भने त्यसलाई चाहिँ क्लाउड कम्प्युटिङ भन्छ के है तपाईँलाई भर्खर 8 GB ऱ्याम भएको अनि त्यस पछाडि
लेट्स से 500 GB हार्ड डिस्क भएको तपाईँलाई एउटा के चाहियो त भन्दा तपाईँलाई एउटा कम्प्युटर चाहियो भने चाहिँ विदिन फ्यु क्लिक्स तपाईँले त्यो पाउन सक्नुहुन्छ। अचम्म लाग्छ नि सुरुमा सुन्दाखेरि त होइन, इफ यु आर बिगिनर। सो त्यो तपाईँले भर्खरै पाउन सक्नुहुन्छ, कहीँ जानु पर्दैन, कहीँ पसल धाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। अब त्यसको अझै राम्रो पार्ट भने के हो त भन्दाखेरि तपाईँले जति टाइम त्यो चलाउनुहुन्छ त्यति टाइमको मात्रै पे गर्नुहुन्छ क्या। तपाईँले 1 आवर चलाउनु भयो त्यो कम्प्युटर, 1 आवरको मात्रै पे गर्नुहोस्। त्यस पछाडि के भयो त भन्दाखेरि त्यस पछाडि यु क्यान टर्मिनेट द्याट। तपाईँले त्यो टर्मिनेट गरिदिनुहोस्, तपाईँको सकियो सबै। तपाईँले त्यो तपाईँको प्राइसिङ पनि लागेन, केही पनि लागेन, 1 आवर युज गर्नुभयो, सकियो। हेर्नु त कति अचम्म है, कति राम्रो पार्ट हो नि त क्लाउडको। अब यो अन डिमान्ड छ क्या, विदिन फ्यु क्लिक यु क्यान सेटअप आइटी रिसोर्सेस। मैले भने क्लाउड भनेको स्टोरेज मात्रै होइन, सर्भर मात्रै होइन, सबै आइटी रिसोर्सेसहरू हो। के पर्छ अझ क्लियर कति बेला हुन्छ भने भोलि हामीले त्यो AWS को कन्सोल एकचोटि हेर्छौँ। त्यो कन्सोलमा वाक थ्रु गर्दाखेरि चाहिँ we can see its kind of services. So आजदेखि स्टोरेज मात्रै कम्बिनेसन अफ त्यो मात्रै नभनौँ, इट्स अफ लाइक अल आइटी रिसोर्सेस के हुन्छ नि, सर्भर्स, डेटाबेस होइन, SMS, SQS सर्भिस, नेटवर्किङ रिसोर्सेस एन्ड अल दोज के, त्यो सबै कुरा हुने भयो। सो यो तिनवटाको टर्महरू सम्झिनु पर्यो जहिले पनि, किन भन्दाखेरि थ्योरी भन्दा पनि ओभर द इन्टरनेट अन डिमान्डमा हुनु पर्यो, त्यो पनि पे एज युको प्राइसिङ के। तपाईँले सोच्दै नसोचेको कुरा चाहिँ जस्तो तपाईँको घरमा इलेक्ट्रिसिटी जोड्नु पर्यो भने के हुन्छ त, तपाईँको पोलसम्म अलरेडी आएको हुन्छ, पोलबाट घरमा वायरिङ गर्नुहुन्छ, अनि त्यस पछाडि तपाईँले इलेक्ट्रिसिटी चलाउनुहुन्छ, महिनामा बिल पे गर्नुहुन्छ नि होइन। अलमोस्ट सिमिलर त्यस्तै नै हो कि तपाईँले अब इलेक्ट्रिसिटी चाहियो भनेर हाइड्रो पावर स्टेसन नै त खोल्नुहुन्न होइन, अभियसली खोल्नुहुन्न। सो के गर्नुहुन्छ, प्लग इन एन्ड प्ले त्यो गर्नुहुन्छ, अनि त्यस पछाडि त्यसको बिल पनि जति युज गर्यो त्यही अनुसार पे गर्नुहुन्छ है। सो अब यसले के कुरा मिनिमाइज गर्ने भयो त भन्दाखेरि इन्स्टेड अफ बाइङ, अनिङ एन्ड मेन्टेनिङ फिजिकल डेटा सेन्टर। फिजिकल डेटा सेन्टर भनेको हार्डवेयर, त्यो भर्चुअल मेसिन्स, डेटाबेस, त्यो सबै तपाईँहरूले किन्नै परेन कि। यु क्यान एक्सेस द टेक्नोलोजी सर्भिसेस सच एज कम्प्युटिङ पावर, स्टोरेज, डेटाबेस, अनि त्यस पछाडि त्यो तपाईँलाई जति चाहिन्छ त्यो निडेड बेसिसमा तपाईँले युज गर्न सक्नुहुन्छ है। कसले दिन्छ त भन्दाखेरि क्लाउड सर्भिस प्रोभाइडर्सहरूले दिन्छ। जस्तै इन्टरनेट सर्भिस प्रोभाइडरले इन्टरनेट दिन्छ नि, वर्डलिङ्क ब्रोडलिङ्कहरूले इन्टरनेट दिन्छ, त्यस्तै के हुन्छ त क्लाउड सर्भिस प्रोभाइडर्सहरू हुन्छ कि होइन। जस्तै एउटा इक्जाम्पल हो AWS भनेको क्लाउड सर्भिस प्रोभाइडर हो जसले यस्तो सर्भिसेसहरू दिँदो रहेछ। अर्को छ माइक्रोसफ्ट एज्योर भन्छौँ हामीले होइन, अनि त्यस पछाडि गुगल क्लाउड प्लेटफर्म GCP भन्ने छ। अब त्यस पछाडि अरू अलिबाबा, IBM को पनि आफ्नो आफ्नो सर्भिस प्रोभाइडरहरू हुन्, तिनीहरूले पनि त्यस्तो सर्भिसहरू दिइरहेछन् है त। सो आई थिङ्क अलिकति चाहिँ क्लियर भयो होला क्लाउड कम्प्युटिङ भनेको के रहेछ भनेर। अब त्यो हामीले अब कहाँबाट पाउँछौँ त, त्यस्तो क्वेसन्सहरू आउन सक्छ। ठिक छ, हामी फर्दर स्लाइडहरूमा पनि त्यो डिस्कस गर्छौँ होला। सो इफ यु सी दिस पिक्चर, सो अन प्रिमाइसमा के हुन्थ्यो त, अब ठ्याक्कै क्लाउड भनेको चाहिँ तपाईँले एज एन अल्टरनेट टु तपाईँको घरको अथवा अर्गनाइजेसनको मा सेटअप त्यो सर्भर सेटअप नगरेर, सर्भर स्टोरेज जे पनि हुन सक्यो त्यो सेटअप नगरेर, फिजिकल्ली सेटअप नगरेर AWS अथवा त्यस्तै सर्भिस प्रोभाइडर्सहरूबाट लिने भनेर बुझ्नु पर्यो है। सो अन प्रिमाइस भयो भने के हुन्थ्यो, तपाईँ सबै हार्डवेयरहरू जस्तै सर्भर, स्टोरेज, डेटाबेस, एप्लिकेसन सबै यहाँ हुन्थ्यो, ऱ्याक्स अफ सर्भर्सहरू हुन्थ्यो, ऱ्याक्स अफ स्टोरेजहरू हुन्थ्यो, त्यही बसेर तपाईँ कर्पोरेट नेटवर्कमा काम गरिरहेको हुनुहुन्थ्यो है। तर अब क्लाउड भएपछि के हो त, ओभर द इन्टरनेट यही कुराहरू, सर्भरहरू, स्टोरेजहरू, डेटाबेसहरू, एप्लिकेसनहरू चाहिँ कहाँबाट पाउने भयो त, ओभर द इन्टरनेट क्लाउड सर्भिस प्रोभाइडरबाट पाइने भयो। हामीले घरमा बसेर मजाले जहाँ बसेर हुन्छ त्यहाँ बसेर इन्टरनेटको थ्रु त्यही कुरा एक्सेस गर्न सकियो, त्यस्तै सर्भर एक्सेस गर्न सकियो, त्यस्तै स्टोरेजहरू एक्सेस गर्न सकियो। तर के भयो त, यो चाहिँ घरमै बसेर ओभर द इन्टरनेट पे एजको मोडलमा तपाईँले प्राइसिङ तिर्नुहुने भयो। तपाईँको बिलिङ्सहरू पनि तपाईँले जति टाइम चलाउनुहुन्छ त्यही अनुसार पे गर्नुहुने भयो कि। सो द्याट इज क्लाउड के, दिस इज क्लाउड है। यो चाहिँ अहिले नर्मल्ली हुने कुरा भयो, दिस इज क्लाउड के, यो चाहिँ क्लाउड हो है। अब बिहाइन्ड द सिन त यही हुन्छ, सर्भर नै हुन्छ, स्टोरेजहरू हुन्छ, डेटाबेस सबै कुराहरू हुन्छ। तर त्यो ह्यान्डल गरिदिने कसले भयो त भन्दाखेरि सर्भिस प्रोभाइडरले ह्यान्डल गरिदिने भयो। जस्तै AWS है, तिनीहरूले चाहिँ के गरिदिनु भयो त, ह्यान्डल गर्ने भयो। ऱ्याक्सहरू, कुलिङ्सहरू, डेटा सेन्टर्सहरू हामीलाई टेन्सन भएन, त्यो चाहिँ क्लाउड सर्भिस प्रोभाइडरले ह्यान्डल गर्छ। अनि त्यस पछाडि हामीले मजाले ओभर द इन्टरनेट कन्ज्युम गर्छौँ है। सो आई थिङ्क दिस इज अ बिट क्लियर। अब
यो भनिराख्दाखेरि कसरी काम गर्छ त हैन AWS owns and maintains the network connected hardware अनि you provision and use what you need यो चाहिँ हामीले भोलि हेर्छौं यो चाहिँ कन्सोल हो AWS को कन्सोल हो you may have seen before पनि यदि तपाईले AWS को सर्भिसहरु युज गर्नु भएको छ भने सो अब बिहाइन्ड द सिन कसरी काम गर्छ भन्नलाई चाहिँ let me show you something है okay So, okay, behind the scene कसरी काम हुन्छ भन्दाखेरि लेट्स से तपाईलाई भर्चुअल सर्भरकै कुरा गरौँ है मैले भर्चुअल सर्भर भने पनि अनि त्यसपछि तपाईले लेमेन टर्ममा मैले भर्चुअल सर्भर भनेको कम्प्युटर नै भनेर बुझ्दा हुन्छ है एकदम बेसिक तरिकाले भन्दाखेरि चाहिँ मैले भर्चुअल सर्भर भने पनि तपाईले त्यो कम्प्युटर नै भनेको जसरी बुझ्नुस् अर ल्यापटप अर एनीथिङ है सो जसमा चाहिँ हाम्रो के हुन्छ त CPU स्टोरेज एन्ड अल दोज कुराहरु हुन्छ है सो अब कसरी म्यानेज गर्छ त भनेको यो AWS को डेटा सेन्टर हो है डेटा सेन्टर टन्नै हुन्छ यस्तो रिजन्स अनि त्यसपछि अवेलेबिलिटी जोन्स त्यो थुप्रै कुराहरु हुन्छ त्यो त्यसमा हामी भोलि हेरौँला आज चाहिँ लेट्स से के छ यो चाहिँ के छ भन्दाखेरि AWS को डेटा सेन्टर हो है यहाँ तपाईको ह्युज स्टोरेज हुन्छ है पेटाबाइट्स थाउजन्ड्स अफ पेटाबाइट्स यस्तो कति हुन्छ अहिलेको लागि लेट्स कल इट यो चाहिँ कति हो त 500 TB को है यो ह्यान्डराइटिङ अहिले इग्नोर गर्नु है त ओके सो यो 500 TB को के छ स्टोरेज छ तपाई युजर हो तपाईले भन्नुभयो ल मलाई एउटा भर्चुअल सर्भर चाहियो जहाँ चाहिँ 500 GB को डिस्क हुनु पर्यो है सो तपाईले 500 GB को डिस्क भएको एउटा भर्चुअल सर्भर VM भने पनि कम्प्युटर भने पनि अहिलेलाई एउटै बुझ्नुस् तपाईले त्यो एउटा लाइक VM लाई कन्फिगर गर्दै हुनुहुन्छ हैन चाहियो भन्नुभयो अब यसले के गर्छ त भन्दा यो र्याक्स अफ स्टोरेजबाट तपाईलाई यो 500 GB है दिस इज GB सो यो चाहिँ TB भनिरहेको थिएँ मैले दिस इज ह्युज है एकदमै ह्युज हुन्छ यो मैले फर इक्जाम्पल मात्रै भनिरहेको छु अहिले अब जस्तो तपाईले यही र्याकबाट के गर्ने हो त यसले यो डिभाइड गर्छ के जस्तो तपाईलाई यो अलोकेट गरिदिन्छ जस्तो यो 500 GB चाहिँ तपाईलाई के गरिदिन्छ तपाईलाई एलोकेट गरिदिन्छ यो युजर 1 लाई एलोकेट गरिदिन्छ अर्को युजर आउँछ है अर्को युजरलाई फेरि अगेन 500 GB अलोकेट गर्देला अथवा जति डिमान्ड गर्छ यो युजरले त्यति अलोकेट गरिदिन्छ यो युजर 2 लाई है अनि त्यसपछि तपाईले 1 घण्टा पछि यो भर्चुअल सर्भर युज गर्नुभयो अनि लेट्स से 2 घण्टा पछाडी यो टर्मिनेट गरिदिनु भयो ल मलाई चाहिन्न अब मेरो काम सकियो सो आई जस्ट वान्ट टु टर्मिनेट दिस सर्भर है यो भनेपछि के हुन्छ त तपाईले टर्मिनेट गर्नु भएपछि यो फेरि के भयो त फ्री भयो के यो स्पेस यो स्पेस फ्री भएपछि इफ थर्ड युजर कम्स इन अनि त्यसपछि यसले फेरि 500 GB अर्डर गर्यो भने दिस स्पेस क्यान बी अगेन एलोकेटेड टु यो थर्ड युजर के है सिमिलर इन सेन्स अफ लाइक त्यो CPU को कुराहरु हुन्छ नि र्याम को कुरा के जस्तो 4 GB 16 GB हामीले त्यो भनिरहेको हुन्छ नि हैन सिमिलर हुन्छ त्यो पनि जस्तै त्यससँग टन्नै CPU अवेलेबल हुन्छ त्यसबाट चाहिँ जति युजरले डिमान्ड गर्छ त्यही अनुसार अलोकेट गरिदिन्छ के है त्यसरी नै काम भइरहेको हुन्छ है अब यहाँ चाहिँ त्यो काम कसले गर्छ त भन्दाखेरि बीचमा एउटा लेयर हुन्छ के लेयर त नभनौ बीचमा एउटा टेक्नोलोजी छ जसले चाहिँ यो क्लाउडमा रिभोल्युसन नै ल्याइरहेछ के क्लाउड पोसिबल गराउनुमा एकदम ठुलो रोल छ के यो एउटा के भन्छ टेक्नोलोजीको सो यो के होला त एनीवन नोज एनीवन क्यान गेस कसैले गेस गर्न सक्छ जसले गर्दा क्लाउड पोसिबल भइरहेछ के एनीवन केही गेसेसहरु छ कसैको तपाईले लाइक यो हुन सक्छ त्यो वरी गर्नु पर्दैन है मेरो एन्सर रङ होला यताउता केही गर्नु पर्दैन यु क्यान राइट एनीथिङ तपाईलाई लागेको कुरा चाहिँ च्याटमा राख्नुस् त ल यो के होला त्यो बीचको पार्ट जसले गर्दाखेरि यो कुराहरु पोसिबल भइरहेछ ओके ए मेसेजहरु तल रहेछ म नहेर्दा रहेछ हाइपरभाइजर हो टु डेप्थ ओके सो नेटवर्क सेक्युरिटी भन्नुभयो सेक्युरिटी अब यस्तो हुन्छ है सुन्नु है अब कन्फ्युज हुनु भएन नेटवर्क सेक्युरिटी कम्स अन्डर त्यो अघिको आईटी रिसोर्सेस है सो हाम्रो आईटी रिसोर्सेसहरु त यता नै छ नि यो हार्डवेयर पार्टहरु रिसोर्सेसको पार्टहरु त यो छुट्टै हो है यो चाहिँ जस्तो AWS ले मेन्टेन गरिरा हुन्छ अर Azure ले मेन्टेन गरिरा हुन्छ त्यो छुट्टै छ अनि यो युजरको पार्ट हो है सो यहाँ एउटा कन्सेप्ट अथवा यहाँ चाहिँ टेक्नोलोजी हुन्छ CDN भनि राख्नुपर्छ दैट कम्स इन हियर त्यो CDN पनि यही आउँछ इन्टरनेट
ओभर द इन्टरनेट, त्यो ओभर इन्टरनेट चाहिँ अब गेटवे हो, यो चाहिँ हामीले एक्सेस गर्ने मिडियम मात्रै हो, यो चाहिँ अब यो थ्रु चाहिँ हामीले एक्सेस गर्ने हो यो अल दोज होइन, तर यो टेक्नोलोजी नै त्यो चाहिँ होइन है। एकजनाले माथि भन्नुभएको थियो हाइपरभाइजर भनेर भन्नुभएको थियो। सो यो के हो त भन्दाखेरि भर्चुअलाइजेसन भनेर तपाईँले काहीँ सुन्नु भएको छ भने चाहिँ दिस इज इट है। यो चाहिँ भर्चुअलाइजेसनले गर्दा पोसिबल भएको छ है। थिङ्क इट इज अ भर्चुअलाइजेसन है, म लेखिनँ। सो यो टेक्नोलोजी भनेको भर्चुअलाइजेसन हो के। भर्चुअलाइजेसनले गर्दा नै क्लाउड पोसिबल भइरहेछ कि अहिलेसम्म। क्लाउडको एक्जिस्टेन्स नै भर्चुअलाइजेसनले गर्दाखेरि हो। यो भित्र टु डेप्थ गयो भने अब हाइपरभाइजर त्यो सबै कुराहरू आउँछ, त्यो डेप्थमा नजाउँ। सो के हो त भन्दा भर्चुअलाइजेसनले गर्दाखेरि चाहिँ पोसिबल भइरहेछ। अब भर्चुअलाइजेसन भनेको के हो त भन्दा यो युजरलाई के लाग्छ, मैले त एउटा कम्प्युटरै पाएको छु जसको 500 GB स्टोरेज छ, समथिङ ऱ्याम होला त्यस्तै लाग्छ। तर यो के हो त, यो चाहिँ एउटा बल्क अफ स्टोरेजबाट डिभाइड गरेर अनि त्यस पछाडि यसलाई अलोकेट गरेको हो नि त, यो युजरलाई एलोकेट गरेको हो नि त। सो यो काम कसले गर्यो त, यसले भर्चुअल्ली कम्प्युटर नै चलाएको छु जस्तो मेरो 500 GB को सबै कुरा कन्फिगर भएको भिएम छ भन्ने जस्तो लाग्ने होइन। यो चाहिँ बल्क अफ स्टोरेजबाट अलोकेट गरिदिने काम चाहिँ यो भर्चुअलाइजेसनले गर्दा फेरि भइरहेछ के है। सो यो डिभाइडिङ एलोकेटिङ अनि त्यस पछाडि त्यो फ्री अप गर्ने कुराहरू सो सबै केले गर्दा पोसिबल भइरहेको हो भन्दाखेरि भर्चुअलाइजेसनले गर्दाखेरि है। सो दिस इज भेरी इम्पोर्टेन्ट टर्म। यदि जस्तो भिएमवेयरको कुराहरू, भिएमवेयर तपाईँले लोकल्ली इन्स्टल गरेर त्यो डिफ्रेन्ट ओएसहरू इन्स्टल गर्ने त्यो कुराहरू गर्नु भएको छ भने द्याट इज गुड। त्यस्तै हो, जस्तै हाम्रै एउटा कम्प्युटरलाई भिएमवेयरले त्यो ऱ्यामहरू एलोकेट गरेर अनि नयाँ अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ नि, काइन्ड अफ सिमिलर त्यही नै हो है। त्यस भर्चुअलाइजेसन भित्र चाहिँ धेरै टेक्निक्सहरू हुन्छ है। सो रिमेम्बर दिस टर्म, यो पनि एकदम इम्पोर्टेन्ट टर्म हो। इफ यु गेट टाइम लुक इन्टु दिस। एडब्ल्युएसले कुन भर्चुअलाइजेसन टेक्निक युज गर्छ अर लाइक अरू सर्भिस प्रोभाइडरहरूले कुन युज गर्छन् त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बट दिस इज भेरी इम्पोर्टेन्ट टर्म र बिहाइन्ड द सिन यसरी नै अलोकेट भइरहेको हुन्छ सबै रिसर्च है, नट ओन्ली हार्ड डिस्क है। मैले यो अहिले सजिलो हुन्छ भनेर यो इक्जाम्पल दिएँ, तर चाहिँ लाइक एभ्री काइन्ड अफ रिसोर्सेस सिपियु जिपियु नेटवर्किङ एन्ड अल दोज है, त्यो सबै त्यसरी नै भइरहेको हुन्छ है त। सो हाउ डज इट वर्क पनि आई गेस कि केही हदसम्म हामीले बुझ्यौँ। सो अब चाहिँ क्लाउड डिप्लोयमेन्ट मोडल्स हेरौँ है त। सो स्ट्रेट फरवर्ड, अब अलिकति फास्ट जान्छु म चाहिँ। सो क्लाउड डिप्लोयमेन्ट मोडल्समा चाहिँ हाम्रो 3टा डिप्लोयमेन्ट मोडल हुन्छ। अन प्रिमाइस जुन हामीले हेऱ्यौँ, जुन हामीले अघि जस्तो त्यो अर्गनाइजेसनभित्र त्यो कुराहरू गर्ने भनेको चाहिँ अन प्रिमाइस हो। अर्को चाहिँ क्लाउड भनेर हेरौँ है, थर्डको जुन क्लाउड भनेर देख्नु भएको छ त्यो चाहिँ यो क्लाउड भनेको के हो भने जस्तो तपाईँ अघिकै इकमर्समा ब्याक जाउँ, इकमर्सको साइट छ तपाईँले अन प्रिमाइसमा राख्नु भएको थियो अघि सबै, त्यो भनेको अन प्रिमाइस डिप्लोयमेन्ट मोडल भयो। यो चाहिँ डिस्क्राइब नै गर्नु परेन है। यदि तपाईँको कुनै पनि रिसोर्सेसहरू तपाईँले आफ्नै अर्गनाइजेसनभित्रको सेटअपमा होस्ट गर्नुहुन्छ अथवा डिप्लोय गर्नुहुन्छ भने द्याट इज कल अन प्रिमाइसमा भयो है। हाइब्रिडमा एकैछिनमा होला। क्लाउड भनेको के हो त भन्दाखेरि त्यही जति पनि रिसोर्सेसहरू जस्तो त्यो तपाईँको वेबसाइट, तपाईँको एप्लिकेसन, तपाईँको अल दो सर्भिस छ नि, एसएमएस एन्ड अल दो सर्भिस, त्यो सर्भिसहरू सबै कुरा क्लाउडमा राख्नुभयो भने त्यो क्लाउड डिप्लोयमेन्ट मोडल भयो के। लाइक एडब्ल्युएसमा अरू त्यस्तो कुनै सर्भिस प्रोभाइडरमा डिप्लोय गर्नुभयो भने चाहिँ त्यो के भयो त क्लाउड डिप्लोयमेन्ट मोडल भयो। अब हाइब्रिड भनेको के त भन्दाखेरि दुईटै के, जस्तो अलिकति तपाईँले अन प्रिमाइसमा राख्नुभयो, अलिकति चाहिँ क्लाउडमा राख्नुभयो भने चाहिँ द्याट कम्स अन्डर हाइब्रिड डिप्लोयमेन्ट मोडल है। यो चाहिँ डिप्लोयमेन्ट मोडल भनेको तपाईँको जति पनि वेबसाइट त्यो सबै हुन्छ नि त्यो कुराहरूलाई कहाँ डिप्लोय गर्ने त, अन प्रिमाइसमा गऱ्यो अन प्रिमाइस डिप्लोयमेन्ट मोडल होइन, क्लाउडमा गऱ्यो भने क्लाउड। अब जस्तो अनि बोथ अलिकति चाहिँ अन प्रिमाइसमा गरेँ मैले अनि अलिकति चाहिँ क्लाउडमा गरेँ। यो के कहाँ हुनसक्छ भन्दाखेरि जस्तो ब्याङ्क हुन्छ नि, नेपालको ब्याङ्क्सहरू हुन्छ नि, जस्तो त्यो ब्याङ्कमा चाहिँ जस्तो एनआइसिएसिआई ब्याङ्क छ भने एनआइसिएसिआई ब्याङ्कको हामीले त्यो इन्टरनल सिस्टम त युज गर्न सक्दैनौँ नि, तिनीहरू त्यो भनेको चाहिँ अन प्रिमाइसमा प्राइभेट नेटवर्कमा डिप्लोय भएको हुन्छ के। जस्तो तिनीहरूले युज गर्ने सिस्टम हुन्छ नि अकाउन्ट ओपनिङ एन्ड अल दोज, त्यो चाहिँ तिनीहरूको अन प्रिमाइसमा हुन्छ। तर एनआइसिएसिआईको वेबसाइट त हामीले एक्सेस गर्न सक्छौँ नि त, nicici.com गऱ्यो भने त गर्छौँ, nmbbank.com गऱ्यो भने त एक्सेस गर्न सक्छौँ। त्यो चाहिँ पब्लिक क्लाउडमा डिप्लोय गरेको हुनसक्छ है, नहुन पनि सक्छ, फेरि त्यो नगर्न पनि पाउँछ। त्यसले अन प्रिमाइसमा गऱ्यो भने चाहिँ पब्लिकली एक्सेस भएन होइन। सो त्यो के भने कहाँ डिप्लोयमेन्ट गर्यो त, अन प्रिमाइसमा गऱ्यो भने अन प्रिमाइस भयो, क्लाउडमा गऱ्यो भने क्लाउड भयो, अनि त्यसको दुइटै युज गर्यो भने चाहिँ हाइब्रिड भयो। यो पनि सम्झिराख्दा राम्रो, डिप्लोयमेन्ट मोडल्स भनेर 3टा हुन्छ क्लाउडमा, यो 3टा कुराहरू भयो है।
सो अब अन प्रिमाइसमा गर्दाखेरि क्लाउडको बेनिफिट्सहरू हुने भएन, त्यो कुरा हामीले बुझ्नु पर्यो। अहिलेसम्म जति पनि पढ्यौँ त्यो अब क्लाउडको बेनिफिटमा हामी एकैछिनमा पनि आउँछौँ, त्यो कुराहरू बेनिफिट हुने भएन है। सो हाइब्रिडमा गऱ्यो भने चाहिँ अब हामीले डिपेन्डिङ अपन हाम्रो रिक्वायरमेन्ट कस्तो हो त्यही अनुसार चाहिँ हामीले यहाँ पनि राख्न सक्यो, अन प्रिमाइसमा पनि सक्यो, अथवा चाहिँ क्लाउडमा राख्न पनि सक्यो है त। सो समटाइम यो अन प्रिमाइसको कुरा छ नि, यसलाई चाहिँ प्राइभेट क्लाउड पनि भन्न सक्छ है, कहिलेकाहीँ प्राइभेट क्लाउड भन्छ क्या, डु नट गेट कन्फ्युज होइन। यो क्लाउड भन्यो भने प्राइभेट क्लाउड भन्यो भने त्यो भनेको टोटली अन प्रिमाइस है। सो यो चाहिँ डिप्लोयमेन्ट मोडल भयो। अर्को छ यो गार्टनर म्याजिक क्वाड्रेन्ट भन्ने छ। अब मैले त्यो जस्तो काहीँ जस्तो त्यो स्कोप कति छ भनेर त्यो ग्राफहरू देखाइरहेको हुन्छ नि, अलमोस्ट सिमिलर, तर मैले त्यो चाहिँ राखिनँ। यो एउटा गार्टनर म्याजिक क्वाड्रेन्ट भन्ने छ, यो चाहिँ लाइक हुन्छ नि, यसले त्यो डिफ्रेन्ट एरियाजहरूमा यो के भन्छ, यो कता छ अहिले टेक्नोलोजीहरू कता छ अथवा कम्पनीजहरू कुन क्वाड्रेन्टमा छ भन्ने कुरा एनालाइसिस गर्छ कि। यसको 4वटा क्वाड्रेन्ट हुन्छ, च्यालेन्जर्स, लिडर्स, अनि भिजनरिज, अनि नाइक प्लेयर्स भनेर हुन्छ। सो यो आफ्नै क्वाड्रेन्टहरू है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि ग्राफिकल कम्पिटेटिभ पोजिसन देखाउँछ कि टेक्नोलोजिजहरूको है। सो इफ यु सी एडब्ल्युएस त एन्ड दिस इज 10th कन्जिक्युटिभ टाइम के, 10 पटक चाहिँ लगातार यो लिडरको टप पोजिसनमा छ के एडब्ल्युएस। दिस इज एज अफ अगस्त 2020। सो यदि जस्तो कुन क्लाउड राम्रो हो अथवा चाहिँ कुन कता छ भनेर त्यो हेर्नुभयो भने चाहिँ एभ्री क्वाड्रेन्ट हेज एभ्री मिनिङ है। जस्तो लिडरको टपमा हुँदैमा यो चाहे सबलाई जितेको भन्ने चाहिँ होइन, च्यालेन्जरहरूको भनेको आफ्नै मिनिङ हुन्छ। तर जस लिडर्स भनेको कस्तो भन्दाखेरि करेन्ट भिजनमा एकदम राम्रो काम गरेको र भोलिको लागि एकदम वेल पोजिसन भएको भन्छ के लिडर्स भन्ने क्वाड्रेन्ट भनेको चाहिँ है। सो यसमा चाहिँ के छ त अहिले बाई 2020 यो भनेको 10th कन्जिक्युटिभ टाइममा यो लिडरमै छ क्या एडब्ल्युएस, अमेजन वेब सर्भिस है, सर्भिस प्रोभाइडर्स है, आइबिएम, ओराकल, अलिबाबा क्लाउड, गुगल, माइक्रोसफ्ट एन्ड अल दोस है। सो लेट्स मुभ इन्टु नेक्स्ट पार्ट, बेनिफिट कुरा। अब जस्तो क्लाउड युज गरेर के बेनिफिट छ, धेरै कुराहरू हामीले बेसिक कुराहरू कभर गरिसक्यौँ। सो अलिक क्विक जान्छु म चाहिँ। भन्नुभयो भने डेटा सेन्टर इन्भेस्टमेन्ट एन्ड बेस्ड अपन फरकास्ट, यो गर्नु परेन, डेटा सेन्टरमा इन्भेस्टै गर्नु परेन। तपाईँलाई इकमर्स इक्जाम्पल, इकमर्सको अर्गनाइजेसन तपाईँले रन गर्ने, तपाईँको इकमर्स बिजनेस रन गर्दै हुनुहुन्छ भने तपाईँले भर्चुअल सर्भर किन्ने, क्यापेसिटी प्लानिङ, कति भर्चुअल सर्भर बनाउँदा त्यसमा प्लानै गर्नु परेन, द्याट विल बी ह्यान्डल्ड बाई क्लाउड के। तपाईँले जुन युज गरे पनि, माइक्रोसफ्ट, एडब्ल्युएस जुन युज गरे पनि त्यो के भयो त त्यो क्लाउड सर्भिस प्रोभाइडरले ह्यान्डल गर्ने भयो। तपाईँले त्यता चाहिँ सोच्नु परेन। डेटा सेन्टर इन्भेस्टमेन्ट त्यो भर्चुअल सर्भर बनाएर त्यसलाई कुलिङ्स, ऱ्याकेट, नेटवर्किङ, अल द सेटअप त्यो गर्नै परेन के। यु क्यान जस्ट फोकस अन योर बिजनेस के। तपाईँले आफ्नो बिजनेसमा चाहिँ के गर्न सक्नु नि भयो त, फोकस हुन सक्नुभयो कि। तपाईँले त्यो सर्भर कसरी किन्ने, टेन्डर लगाउने, क्यापेसिटी प्लानिङ, त्यो सबै झन्झटबाट त मुक्त भयो नि तपाईँ है। सो यो के भयो त भन्दाखेरि पे ओन्ली फर अमाउन्ट यु कन्ज्युम, यो पनि आइसक्यो। जति टाइमलाई जति क्यापेसिटी युज गर्यो त्यतिको मात्रै पे गर्छौँ। यो एकदम राम्रो बेनिफिट है यो क्लाउडको। ओके, सो आई थिङ्क दिस टु टर्म्स आर भेरी क्लियर। अब यसमा चाहिँ के भनौँ भने यो कसरी बुझौँ भन्दा अब स्केल यो भनेको कस्तो भने कुनै एउटा पसल छ होइन, त्यो पसलमा एउटा कुनै सामान एकदम धेरै बिक्छ भने होइन के हुन्छ भन्दा त्यो सामान सस्तोमा बेच्न सक्छ क्या त्यो पसलले, किनभने क्वान्टिटीबाट बेनिफिट लिएर हुन्छ नि त। कुनै एउटा पसलमा जस्तो एउटा सामान नभनौँ, सामानहरू टन्नै बिक्छ, लार्ज क्वान्टिटीमा बिक्छ, क्वान्टिटी धेरै बिक्छ भने पनि त्यसले के गर्न सक्छ भन्दाखेरि इकोनोमिज अफ स्केल के त्यो राम्रो हुनसक्छ के है। अनि त्यो अर्निङ राम्रो भयो भने के हुन्छ त, त्यसको सेभिङ राम्रो हुन्छ। त्यो सेभिङ भयो भने के गर्न सक्छ त, त्यो सेभिङ चाहिँ फेरि गरिदिन सक्छ के। मैले भनेको कस्तो भन्दाखेरि जस्तो एडब्ल्युएसको एउटा मानौँ कि ल EC2 कै इक्जाम्पल, फर इक्जाम्पल है, EC2 एकदम धेरै युज हुन्छ के, एकहरूले EC2 सर्भिस चाहिँ युज गर्छ भने चाहिँ के हुने भयो त भन्दाखेरि यो EC2 बाट धेरै कमाउने भयो नि त एडब्ल्युएसले होइन। अब त्यो कमाएर बेनिफिट हुन्छ एडब्ल्युएसलाई, अनि त्यस पछाडि सेभिङ हुन्छ होइन। अनि त्यो सेभिङ चाहिँ फेरि कस्टमरलाई डिस्ट्रिब्युट गरिदिन्छ क्या है। सो द्याट
प्राइसिङ अलिक कम गरिदेला हैन, पर आवर 0.9 थियो भने 0.8 गरिदेला हैन फर इक्जाम्पल। सो त्यो भनेको के हो त, त्यो सेभिङ अन कस्टमर्स भन्छ के। सो जति धेरै चाहिँ तपाईको त्यो युज भयो, इकोनोमिज अफ स्केल भयो, त्यति धेरै सेभिङ्स, अनि त्यो सेभिङ्स विल बी डिस्ट्रिब्युटेड टु कस्टमर्स है त। सो यो भनेको त्यही नै हो। स्टप गेसिङ क्यापेसिटी यो एकदम धेरै ठाउँमा आइसक्यो। तपाईले क्यापेसिटी गेस गर्नु परेन। तपाईले ई-कमर्स साइट रन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको जस्तो 1 वर्ष पछाडि मेरो 20 लाख युजर होला भनेर अहिले ठुलो सर्भरहरू किन्नै परेन, त्यो गेस गर्नै परेन, बिकज तपाईले त्यही टाइममा तपाईले 4 जीबीलाई 16 जीबी, 16 जीबीलाई 32 जीबी गराउन सक्नुहुन्छ, तपाईको स्टोरेज बढाउन सक्नुहुन्छ, तपाईको नेटवर्किङ क्यापेसिटी इन्क्रिज गर्न सक्नुहुन्छ एन्ड एभ्रिथिङ के। जस्तो फर इक्जाम्पल दराजको इक्जाम्पल दिएँ है अहिले चाहिँ। दराजको के हुन्छ त भन्दा लेट्स से फ्राइडे सेल लाग्दैछ है, फ्राइडे चाहिँ एउटा सेल लाग्दैछ है फर इक्जाम्पल। अब सेल लाग्दैछ भने के हुन्छ भन्दाखेरि अभियसली दराजको फ्राइडे चाहिँ दराजको वेबसाइटमा धेरै कस्टमर आउनेवाला छ, त्यो त स्योर छ है। अब भनेपछि के भयो त भन्दा त्यो फ्राइडेको लागि त दराजलाई अलि धेरै सर्भर चाहिएला नि त। त्यो अहिले जति छ त्यतिले त ह्यान्डल गर्न नसक्ला, किनभने त्यो दिन त भिजिट बढ्छ, अभियसली बढ्छ। सो त्यो भनेर दराजले एक दिन फ्राइडेको लागि नै मात्रै भनेर होल त्यो उसमै पहिल्यै ठुलो क्यापेसिटीको सर्भर किन्नु चाहिँ परेन के। विथ क्लाउड वाट वी क्यान डु इज फ्राइडे राति 12 बजेदेखि अझै एउटा सर्भर एड गरौँ जसको क्यापेसिटी अलि धेरै छ, जसले जति कस्टमर प्रेडिक्सन गरेको कस्टमर आए पनि ह्यान्डल गर्न सक्छ। अनि त्यस पछाडि त्यो स्याटरडेको 12 नबज्दै त्यो टर्मिनेट होस् के। त्यस पछाडि त्यो सर्भर चाहिएन, किनभने नर्मल युजरहरू हुन्छ त्यस पछाडि जुन चाहिँ नर्मल क्यापेसिटीले ह्यान्डल गर्न सक्छ है। सो हाम्रो यदि भिजिट कम आउँदाखेरि पनि अथवा चाहिँ हाम्रो भिजिट पिकमा आउँदाखेरि पनि हैन, यो भनेको ग्राफ हो कि। सो यदि एकदम धेरै कस्टमर आयो भने पनि अथवा एकदम थोरै नै आयो भने पनि हामीले के गर्छौँ त डाइनामिकली स्केल गर्न सक्छौँ विथ क्लाउड है। सो जलेर यस्तो ध्वस्तै होला भनेर हामीले टेन्सन गरेर पहिल्यै ठुल्ठुलो सर्भरहरू किनेर राख्नु परेन। सो हामीले क्यापेसिटी गेसै गर्नु परेन, बिकज वी आर डाइनामिक इनफ कि विथ क्लाउड। त्यो जति बेला पनि हामीले स्केल अप स्केल डाउन गर्न सक्छौँ। वी क्यान इन्क्रिज वान मोर सर्भर एकैछिनमा विदिन फ्यु क्लिक्स हैन, जसलाई चाहिँ हामीले एक दिनको लागि फ्राइडेलाई मात्रै राखेर अनि टर्मिनेट गरिदिन सक्छौँ। सो दिस इज पोसिबल विथ क्लाउड एन्ड दिस इज अ मोस्ट इम्पोर्टेन्ट बेनिफिट अफ क्लाउड पनि है। अर्को इन्क्रिज स्पिड एन्ड एजिलिटी। यो भनेको चाहिँ मैले अघि एउटा इक्जाम्पल दिएको थिएँ नि, जस्तो तपाईँले कम्प्युटर किन्छु किन्छु भनेर सोचेर तपाईँको घरमा कम्प्युटर आउँदासम्म चाहिँ तपाईँलाई 5 दिन लाग्न सक्छ फर इक्जाम्पल है। त्यो भनेको तपाईँलाई हेर्नु त 5 दिन लाग्यो। फर इक्जाम्पल तपाईँले एउटा आइओटीमा केही प्रोजेक्ट गर्ने सोच्नुभयो है, आइओटी इफ यु नो इन्टरनेट अफ थिङ्स, आइओटीमा केही प्रोजेक्ट गर्ने सोच्नुभयो भने चाहिँ तपाईँले त्यो आइओटीको सामानहरू जुटाउन कहाँ बजार धाउनुपर्छ, सर्किटहरू कहाँ पाउँछ, के त्यो कहाँ पाउँछ, त्यो सबै कुरा हेर्नु त तपाईँले सोचेदेखि तपाईँले त्यो सामान पाउँदासम्म कति धेरै ग्याप हुन्छ कि है। विक्स बिट्विन वान्टिङ रिसोर्सेस एन्ड ह्याभिङ द रिसोर्सेस के, त्यो कति धेरै ग्याप हुन्छ। त्यो भनेको एजिलिटी भएन के, त्यो एजिलिटी होइन। तपाईँले ओन डिमान्ड पाउनु पर्यो। विदिन फ्यु क्लिक्स यु क्यान लन्च द भर्चुअल सर्भर। We will see this tomorrow. यो बटन EC2 लन्च बटन हो। सो फ्यु क्लिक्समै 1 मिनटमै हामीले त्यो कुराहरू गर्न सकिने भयो के। स्पिड पनि बढ्यो, एजिलिटी पनि बढ्यो है। सो आइओटीको सर्भिसहरू पनि हुन्छ है बाइ द वे एडब्ल्युएसमा, अर क्लाउड सर्भिस प्रोभाइडरहरूले त्यो पनि दिइरहेको हुन्छ इफ एनीवन इज इन्ट्रेस्टेड। अनि गो ग्लोबल इन मिनट्स। यो भनेको कस्तो भन्दाखेरि तपाईँसँग एउटा साइट छ हो, एउटा वेबसाइट छ, इभन एकदम सिम्पल वेबसाइट छ, तपाईँको आफ्नै पर्सनल वेबसाइट किन नहोस्, त्यो वेबसाइटलाई तपाईँले डिप्लोय गर्नु पर्यो भने चाहिँ विदिन फ्यु क्लिक्स तपाईँले त्यो सेटअप गर्न सक्नुहुन्छ कि। भोलि हामीले एउटा सिम्पल स्ट्याटिक एचटिएमएलको पेज चाहिँ डिप्लोय गरी हेर्छौँ। अब त्यो एन्टरप्राइज त्यो अलि ठुलो एप्लिकेसनलाई नै होस्ट गरेर चाहिँ हेरेर 1 आवरमा भ्याइँदैन है। सो त्यो हेर्छौँ। अब यो भनेको कस्तो भन्दा तपाईँलाई भर्खरै होस्ट गर्न मन लाग्यो एउटा वेबसाइट होइन, वेबसाइट होस्ट गर्नु पर्यो भने चाहिँ तपाईँले एकैछिनमा विदिन फ्यु क्लिक्स अफ सेटअप्स अनि त्यस पछाडि त्यो तपाईँले डिप्लोय गर्न सक्नुहुन्छ र त्यो वर्ल्डभरिको ग्लोबल युजर्सहरूले तपाईँको वेबसाइट के गर्न सक्छ त एक्सेस गर्न सक्छ। सो द्याट इज द इम्पोर्टेन्ट बेनिफिट अगेन है। अर्को भनेको एडब्ल्युएस सेक्युरिटी है। सेक्युरिटी भनेको अब हेर्नु त जस्तो तपाईँले अन प्रिमाइसको कुरा गर्दाखेरि सेक्युरिटीको लागि के गर्नुहुन्थ्यो त, अलि
ठुलो ठुलो वालहरू लगाउनुहुन्थ्यो होला, अलिक बलियो बलियो वालहरू लगाउनुहुन्थ्यो होला, अनि त्यो के भन्छ गार्डहरू राख्नुहुन्थ्यो होला वरिपरि होइन, हार्डवेयर सेक्युरिटीको लागि। त्यो त तपाईँले सोच्नु परेन, क्लाउड भएपछि एडब्ल्युएसले ह्यान्डल गर्छ होइन। एडब्ल्युएसको आफ्नो डेटा सेन्टर्सहरू छ, त्यहाँ चाहिँ त्यो हार्डवेयर लेभलको सेक्युरिटीहरू पनि क्लाउड सर्भिस प्रोभाइडरले गर्छ, त्यो हामीलाई टेन्सनै भएन है। अर्को चाहिँ सफ्टवेयर लेभल सेक्युरिटी आउँछ होइन, कहिलेकाहीँ अट्याक्सहरू हुनसक्छ तपाईँको एप्लिकेसनमा होइन, डिडिओएस एट्याक्स हामीले के सुनिरहेको हुन्छ नि होइन। अनि त्यो एट्याक्सलाई प्रिभेन्ट गर्ने थुप्रै सर्भिसेसहरू छ है, थुप्रै सर्भिसेसहरू हुन्छ, प्रोभाइडरहरू जुनमा पनि हुन्छ, एजुरमा पनि हुन्छ है। आइएम नट टकिङ ओन्ली अबाउट एडब्ल्युएस है, यो एडब्ल्युएस हो, यो रिफरेन्स चाहिँ टोटल्ली एडब्ल्युएसको हो, तर अरू सर्भिस प्रोभाइडर क्लाउड सर्भिस प्रोभाइडर जुनसुकैमा पनि यस्तो सेक्युरिटीहरू हुन्छ, कुनैमा कम होला कुनैमा बढी होला, त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ है। जस्तो एडब्ल्युएसको केसमा चाहिँ जस्तो वाफ डब्लुएएफ भन्ने छ, अनि त्यस पछाडि सेक्युरिटी ग्रुप्स भन्ने सुन्नुभएको छ भने सेक्युरिटी ग्रुप्स भन्ने हुन्छ होइन, यस्तो यस्तो कुराहरू। अनि त्यस पछाडि अब त्यो भिपिसीहरू हुन्छ, तिनीहरूले आफ्नै प्राइभेट नेटवर्कहरू बनाउन सकिन्छ, भिपिएन्सहरू अल दोज, त्यो सबै कुराहरू गर्न मिल्छ के एडब्ल्युएसमा, त्यो सबै सर्भिसेसहरू छ। सो यो चाहिँ एकदम राम्रो बेनिफिट भयो कि, किनभने लाइक तपाईँको एप्लिकेसनको अथवा तपाईँको रिसोर्सेसहरूको सेक्युरिटी पनि क्लाउड सर्भिस प्रोभाइडरले गरिदिने भयो। हार्डवेयर लेभलमा सफ्टवेयर लेभलमा तपाईँले कन्फिगर गर्न सक्नुहुन्छ। तपाईँको लेट्स से तपाईँले होस्ट गरेको वेबसाइटको सेन्सिटिभिटी कतिको छ त होइन, डेटा एकदम लाइक कम्पाइलेन्स हुनुपर्छ, डेटा प्राइभेसीको कुराहरू अहिले कति धेरै आइरहेको छ होइन, कति डेटा लिक भइरहेको हुन्छ, त्यो अल दोज कुराहरू छ नि। यो क्लाउडमा चाहिँ तपाईँको कस्तो भन्दा सर्भिसहरू हुन्छ, यु क्यान कन्फिगर त्यो एकोर्डिङ टु यर निड के, कुन लेभलमा सेक्युरिटी चाहिने हो तपाईँलाई, त्यो अनुसार चाहिँ कन्फिगर गर्न सकिन्छ सेक्युरिटी पनि है। सो यो के भयो त, डेटा सेफ हुने भयो, कम्पाइलेन्स मिट हुने भयो। कम्पाइलेन्स भनेको जस्तो अलि युरोपियन गभर्मेन्टहरू हेऱ्यो भने चाहिँ तिनीहरूको कस्तो हुन्छ, अलि टाइट रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ कि, जस्तो यहाँ अब नेपालमा त डेटा लिकै भए पनि खासै केही रुल्सहरू लाग्दैन जस्तो लाग्छ होइन, तर पनि लाइक यो अलि स्ट्रिक्ट हुन्छ कि अरू कन्ट्रिजहरूमा, त्यस्तो भयो भने टन्नै फाइन पर्छ क्या। तिनीहरूको बिजनेसले अहिलेसम्म कति कमाइरहेछ त्यसकै कति पर्सेन्ट चाहिँ त्यो फाइनै लाग्छ, इभन लाइक त्यो भनेको युज लस हुन्छ कि कम्पनीहरूलाई। सो त्यो बेलामा चाहिँ यो एकदम इम्पोर्टेन्ट फ्याक्टर हुन्छ नि त। सो त्यस्तो कुराहरू मिट, अनि सेभ मनी स्केल क्विकली है, यो सबै कुराहरू चाहिँ रिलेटेबल छ। सो आई थिङ्क दिस इज द लास्ट बेनिफिट। अब हामी चाहिँ जान्छौँ नेक्स्ट, क्लाउड कम्प्युटिङ। सो अहिलेसम्म हामीले के पढ्यौँ भन्दा क्लाउड डिप्लोयमेन्ट मोडल 3टा पढ्यौँ है, जुन भनेको चाहिँ के थियो त, हाइब्रिड थियो। त्यो भनेको चाहिँ प्राइभेट र अन प्रिमाइज, प्राइभेट र अनि त्यस पछाडि हाइब्रिड भयो, अनि त्यस पछाडि यो सबै बेनिफिट्सहरू भयो है। अर्को चाहिँ क्लाउड कम्प्युटिङ है, टाइप्स अफ क्लाउड कम्प्युटिङ, टाइप्स अफ डिप्लोयमेन्ट मोडल है। क्लाउड डिप्लोयमेन्ट मोडल, डिप्लोयमेन्टको मोडल हो नि त, त्यो त कहाँ डिप्लोय गर्ने, प्राइभेटमा गर्ने कि क्लाउडमा गर्ने, त्यो थियो। यो चाहिँ टाइप्स अफ क्लाउड कम्प्युटिङ, तपाईँले यो सुनि पनि राख्नु भएको छ होला। सो बेसिकल्ली देयर आर 3 टाइप्स अफ क्लाउड कम्प्युटिङ। अब आस पास र सास भन्छ। यो आस भनेको इन्फ्रा भनेको प्लेटफर्म एज सर्भिस, र लास्ट यो सास भनेको चाहिँ सफ्टवेयर एज अ सर्भिस। तपाईँले युज गरिराख्नु भएको जिमेल होइन, त्यो भनेको चाहिँ के भयो त, त्यो भनेको सफ्टवेयर एज अ सर्भिस हो है। तपाईँले यदि भिएम युज गर्नुभएको छ है, त्यो भनेको चाहिँ अब पासमा आउन सक्छ है। जस्तो के भन्छ, यदि इलास्टिक बिनस्टक भन्ने सर्भिस यदि कसैले युज गर्नुभएको छ एडब्ल्युएस भन्यो भने चाहिँ त्यो के हुनसक्छ त, पासमा आउन सक्छ। सो यो भनेको के हो भन्दा, यहाँ चाहिँ तपाईँको धेरै कन्ट्रोल हुन्छ क्या। अहिले के कुरामा कन्ट्रोल हुन्छ त्यो हामी एकैछिनमा हेर्छौँ है। पासमा अलिक कम हुन्छ, यो सफ्टवेयर एज अ सर्भिसमा मात्रै गर्ने हो कि। सो जिमेलमा तपाईँको केही पनि कन्ट्रोल हुँदैन कि, तपाईँले जिमेल होस्ट गरेको सर्भरको ऱ्याम बढाउँछु अथवा त्यो गर्छु, केही गर्न सक्नुहुन्छ त, केही गर्न सक्नुहुन्न, युज मात्रै गर्न सक्नुहुन्छ कि। यु क्यान सेन्ड द मेल्स अनि युज मात्रै गर्न सक्नुहुन्छ, सेटअपहरू अथवा तपाईँको त्यो अरू एक्सेसहरू केही पनि हुँदैन है। पासमा अलि बढी हुन्छ, के हुन्छ हामी एकैछिनमा हेर्छौँ डेटामा चाहिँ, अनि इन्फ्रास्ट्रक्चरमा झन् धेरै हुन्छ। सो यसमा एकदम हाई कन्ट्रोल हुन्छ, यसमा अलिक कम कन्ट्रोल हुन्छ, यसमा चाहिँ कन्ट्रोल हुँदैन है। सो लेट्स सी है त अब कुन पार्टमा चाहिँ कन्ट्रोल हुन्छ त। जस्तो अझै अब यो 3टा भनेको चाहिँ हाम्रो टाइप्स अफ मोडल, त्यो क्लाउड कम्प्युटिङ है, आस पास र सास, सर्भिस र सफ्टवेयर एज अ सर्भिस। जस्तो अन प्रिमाइजमा हुँदाखेरि तपाईँलाई सबै एक्सेस हुन्छ है, तपाईँले आफ्नो अर्गनाइजेसनभित्र
हो सर्भर सेटअपहरु गर्नुभयो भने तपाईले नेटवर्किङ पनि एक्सेस गर्न सक्नुहुन्छ, स्टोरेज, सर्भर, भर्चुअलाइजेसन सबै कुराहरु तपाईको एक्सेसमा हुन्छ। यो जुन डार्क ब्लू भनेको यु म्यानेज, तपाईले म्यानेज गर्ने है। यो ग्रे पार्ट भनेको अदर म्यानेजेस भनेको सर्भिस प्रोवाइडर विल म्यानेज भन्नेको है। अन प्रिमाइसमा हुँदा सबै कुरा तपाईले म्यानेज गर्नुपर्छ, नेटवर्किङ, स्टोरेज, सर्भर, भर्चुअलाइजेसन सबै कुरा। अब यो इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा जाँदाखेरि यो सबै म्यानेज, त्यो भनेको सर्भिस प्रोवाइडर विल म्यानेज। तपाईले के म्यानेज गर्नुहुन्छ त ओएस, मिडलवेयर, रन टाइम, डेटा र एप्लिकेसनहरु म्यानेज गर्नुहुन्छ। सर्भिसमा जाँदा तपाईले यो दुईटा कुरा मात्रै म्यानेज गर्नुहुन्छ, रन टाइम, मिडलवेयर र ओएस पनि तपाईले म्यानेज गर्नुहुन्न, यो पनि सर्भिस प्रोवाइडरले म्यानेज गरिरहेको हुन्छ हैन। अब सफ्टवेयर एज अ सर्भिसमा गयो भने चाहिँ अब सबै कुरा सर्भिस प्रोवाइडरले म्यानेज गरिदिने भयो है। जस्तो जीमेलमा तपाईले युज मात्रै गर्नुहुन्छ हुन्न त, तपाईले त्यो यो मिडलवेयर, रन टाइम, डेटा के पनि एक्सेस पाउनुहुन्न के तपाईले, हुन्छ नि। भर्चुअलाइजेसन, सर्भर, स्टोरेज यो त अझ हार्डवेयरको पार्ट कुरै भएन, कुनै पाउँदैन यो भर्चुअलाइजेसन भन्दा तलको लेयरको एक्सेस त्यो पाउने भनेको अन प्रिमाइसमा मात्रै है। सो तपाईले के बुझ्नु पर्यो त, यो जुन जति यो जस्तो इन्फ्रास्ट्रक्चरबाट प्लेटफर्मबाट सफ्टवेयरमा जाँदाखेरि तपाईले थोरै कुरा है, जस्तो यो पासमा गइसक्दासम्ममा रन टाइम, मिडलवेयर र ओएस पनि म्यानेज गर्नु पर्दैन तपाईले है। यो दुईटा मात्रै कुरा म्यानेज गरे पुग्छ है। सो यहाँ चाहिँ तपाईको चाहिँ के हुन्छ त, सफ्टवेयर एज अ सर्भिसमा तपाईले के म्यानेजै गर्नु पर्दैन, त्यो भनेको चाहिँ तपाईले युज मात्रै गर्ने भयो है। सो इन्फ्रास्ट्रक्चरमा यु हेभ टु म्यानेज ओएस हैन। जस्तो हामीले भोलि भर्चुअल सर्भर बनाउँदा त्यहाँ अपरेटिङ सिस्टम चुज गर्छौं, अनि त्यसलाई सीपीयू दिन्छौं, त्यसलाई र्याम दिन्छौं, त्यसलाई स्टोरेज दिन्छौं, अनि अरु कुराहरु पनि सेटअप गर्छौं। त्यो त हामीले इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेपछि त्यो यो तीनटा कुराहरु पनि हामीले कन्फिगर गर्छौं के, जुन भनेको EC2 सर्भिस आउँछ है। पासमा तपाईले यदि AWS कै कुरा हेर्नुहुन्छ भने इलास्टिक बिनस्टक भनेर आउँछ है। सो यो सफ्टवेयर एज अ सर्भिस भनेको जीमेलहरु, फेसबुकहरु यो सबै तपाईले अहिले कमनली युज गरिरहेको भनेको चाहिँ के हो त, त्यो चाहिँ सफ्टवेयर एज अ सर्भिस हो है। सो अब त्यो कुराहरु भयो है। ओके, सो थ्री इक्जाम्पल्सहरु हेरौं। अब इन्फ्रास्ट्रक्चर एज अ सर्भिस है, यो भनेको EC2, र्याक स्पेस, अब जस्तो यो गुगल कम्प्युट इन्जिन भनेको चाहिँ जस्तो कस्तो भन्दा EC2 जस्तै हो के यो गुगलको है। अनि डिजिटलेसनको सर्भर सेटअपहरु तपाईले गर्नु भएको छ होस्टिङ गर्दाखेरि भने पनि दैट कम्स अन्डर IaaS है, इन्फ्रास्ट्रक्चर एज सर्भिस। अनि यो प्लेटफर्म एज अ सर्भिस हेर्नु भयो भने तपाईले कसैले हेरेकोमा लाइक त्यो डिप्लोयमेन्ट गर्नु भएको छ भने केही लेभलको एक्सेस पाउनुहुन्छ, तपाईले एप्लिकेसन डेटा लेभलको एक्सेस पाउनुहुन्छ। अनि त्यसपछि तपाईले डिप्लोय गर्नुहुन्छ साइट है। AWS को EV, इलास्टिक बिनस्टक मैले अघि भन्दै थिएँ, EV दिस कम्स अन्डर पास, force.com, ओपनशिफ्ट त्यो कुराहरु आउँछ। अलिकति पासमा कुन सर्भिस पर्छ भनेर छुट्याउन चाहिँ लाइक हुन्छ नि अलि गाह्रै जस्तो हुन्छ, किनभने यसमा अलि हाई लेभल एक्सेस हुन्छ, अब पासमा अलि कम एक्सेस हुन्छ, एप्लिकेसन र डेटा हुन्छ, त्यस्तो कुराहरु चाहिँ पर्छ है पासमा। सो सासमा त अब गुगल एप्सहरु, बिग इकमर्सहरु, ड्रपबक्स, मेलचिप्स तपाईले जुन कुराहरु युज मात्रै गर्नुहुन्छ दैट कम्स अन्डर सास है, सफ्टवेयर एज अ सर्भिस। ओके, सो दिस इज आवर लास्ट इक्जाम्पल। अनि त्यसपछि यसले अलिकति क्लियर पनि पार्दिन्छ, जस्तो त्यो अघि आसपासको कुराहरु हामीले जुन डिस्कस गर्यौं। सो यो एकदम पपुलर इक्जाम्पल पनि हो, तपाईले अघि पहिला जस्तो क्लाउड कम्प्युटिङको कुनै सेसन्सहरु लिइराख्नु भएको थियो भने यो अलरेडी देखेको पनि स्लाइड हुन सक्छ, बट यो चाहिँ इम्पोर्टेन्ट स्लाइड हो, अलि क्लियर हुन्छ के। सो पिज्जा सबैलाई मन पर्छ होला, सबैलाई त नपर्ला तर धेरैलाई मन पर्छ। सो ओके, ठीक छ। जस्तो पिज्जा तपाईले घरमा बनाउन खोज्नु भयो भने चाहिँ व्हाट यु हैव टु डु भन्दाखेरि यु हैव टु डु अल दोज थिंग्स हैन। चीज, टपिंग्स, टोमेटो सस, पिज्जा डफ सबै तपाईले गर्नुपर्छ, फायर, ओभन हैन, सबै कुरा तपाईले गर्नु पर्यो नि घरमा बनाउँदाखेरि हो। अब तपाईले टेक एन्ड बेक गर्नुभयो के, लाइक त्यो बेसहरु पाउँछ, के पाउँछ भन्ने हुन्छ नि, मलाई त्यति चाहिँ आइडिया छैन यसमा कसरी बनाउने भनेर। तर लाइक तपाईले काई अर्डर गर्नुभयो जहाँबाट ल्याएर तपाईले बेक मात्रै गर्नु पर्यो के, टेक एन्ड बेक के। यो कुराहरु अलरेडी मेड छ है, तपाईले ल्याएर अनि माइक्रो ओभनमा त्यो बेक गर्नुभयो, अनि त्यसपछि के भयो त डाइनिङ टेबलमा बसेर खानुभयो, रेडी भयो है। यहाँ चाहिँ सबै यो कुराहरु नि तपाई ह्यान्डल
गर्नु परिरहेको थियो हैन टमाटर सब यो सब इन्ग्रेडिएन्ट्सहरु जति छ तपाई आफै गर्नु भएको थियो तपाई आफै बनाउनु भएको थियो है यो भनेको अन प्रिमाइसमा हामीले सर्भर सेटअप गर्दा नेटवर्किङ सबै कुराहरु हामीले गर्नु पर्थ्यो है जस्तो इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा जाँदाखेरि यो हामीले कहीँबाट ल्यायौं हैन भेन्डर म्यानेज यो चाहिँ भेन्डरले म्यानेज गरिरहेछ ग्रीन पार्टहरु हैन अनि ब्लू पार्ट चाहिँ हामीले ह्यान्डल गरिरहेछौं के सो बेक गर्यौं अनि सर्भ गर्यौं त्यो चाहिँ हाम्रो पार्टमा आयो अब झन् प्लेटफर्म एज अ सर्भिसमा गर्यो भने चाहिँ तपाईले कहीँबाट अर्डर गर्नुभयो अनलाइन फुड डेलिभरी सिस्टम्सहरु हुन्छ नि आजभोलि कहीँबाट पिज्जा अर्डर गर्नुभयो तपाईले बसेर खानुभयो डाइनिङ टेबलमा है तपाईले यो कुरा केही गर्नु परेन के है कति सजिलो हो नि त यहाँबाट यो अन प्रिमाइसबाट यहाँ आउँदासम्म त धेरै सजिलो भयो नि त हैन त सो अब अर्को चाहिँ पिज्जा डेलिभर भएर खाने मात्रै पार्ट भनेपछि यो दुईटा अझै थोरै कन्ट्रोल आयो तपाईको पार्टमा अब डाइन्ड आउट तपाई कहीँ जस्तो लाइक हुन्छ नि तपाई कहीँ गइराख्नु भएको छ तपाई पार्कमा बस्नु भयो तपाईले भोक लाग्यो एकदमै भोक लाग्यो हैन अनि तपाईले त्यही अर्डर गरेर त्यही सर्भ गर्नुभयो के सो तपाईले अब अनलाइन डेलिभर गर्नु अनलाइन अर्डर गर्नुभयो अनलाइन त्यो उसले फुड डेलिभरी उसले ल्याइदिन्छ तपाईलाई पार्कमा बस्नुहुन्छ तपाई सर्भ गर्नुहुन्छ तपाईलाई डाइनिङ टेबल नि चाहिएन केही पनि चाहिएन यु जस्ट अर्डर एन्ड त्यो सर्भ त्यति मात्रै गर्नुभयो तपाईले हैन यो भनेको अहिले तपाईले युज गरे जस्तै जीमेल फेसबुक जस्तै हो तपाईले के गर्नुहुन्छ त एप्लिकेसन खोल्नुहुन्छ चलाउनुहुन्छ यु डोन्ट ह्याभ एनी कन्ट्रोल ओभर इट है अब जस्तो अघि त्यो अलिकति जस्तो इलास्टिक बिन स्टकहरुमा डिप्लोय गर्दाखेरि चाहिँ अलिकति यो कुराहरु हामीले एप्लिकेसन र डेटाको पार्ट हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ हामीले कन्फिगर गर्नुपर्ने पार्ट हुन्छ त्यसलाई चाहिँ प्लेटफर्म एज अ सर्भिस भन्यो के सो यु सी लाइक यहाँबाट यहाँ पुग्दासम्म कन्ट्रोल चाहिँ के हुन्छ त हामीले म्यानेज गर्नुपर्ने कुरा चाहिँ हट्दै जान्छ इफ यु सी द यो ब्लू पार्ट यहाँ चाहिँ कति धेरै छ हामीले म्यानेज गर्नुपर्ने यहाँ अलि कम छ यहाँ कम छ यहाँ त छँदै छैन है सो आई होप यु आर क्लियर अनि हामी टाइममै पनि छौँ जस्तो लाग्यो मलाई सो 6 मिनट्स त्यो त हाम्रो अघि स्टार्ट गर्दा पनि अलिकति लेट भएको थियो सो दिस इज द लास्ट स्लाइड अब चाहिँ हामी यदि केही क्वेसन्सहरु छ भने चाहिँ हेर्छौँ सो एनी क्वेसन्स के क्वेसन्सहरु छ भने चाहिँ राख्दै गर्नु होला अनि त्यसपछि हामीले के पढ्यौं म सर एकचोटी भन्छु लास्टमा एन्ड देन विल मेरो पार्टबाट चाहिँ हिँड्नुहुन्छ है त हामीलाई यो क्लाउड सर्भिस युज गर्दाखेरि जुन सर्भिस प्रोवाइडरहरु हुनुहुन्छ उहाँहरुले त फिजिकली हार्डवेयरमै डाटा स्टोर गर्नुहुन्छ नि हैन हो गर्नुहुन्छ त्यो जस्तो हामीले अघि मैले कहाँनिर भने भन्दाखेरि जस्तो के हुन्छ भन्दाखेरि हामीले देखिन्न हाम्रो कन्ट्रोलमा हुँदैन तर हुने चाहिँ त्यही नै हो जस्तो AWS को के हुन्छ भन्दा थुप्रै डेटा सेन्टर्सहरु हुन्छ यु क्यान गुगल इट है AWS डेटा सेन्टर्स भनेर तपाईले गुगल गर्नुस् थुप्रै ठाउँमा चाहिँ त्यो डेटा सेन्टर्सहरु छ AWS को त्यसले त्यहाँ त त्यस्तै हार्डवेयर त्यस्तै इन्फ्रास्ट्रक्चर बनाएर त्यो लेभलको सेक्युरिटी दिएर त्यो र्याक्सहरु कन्फिगर गरेर त्यो लेभलको नेटवर्किङहरु गरेर गर्न चाहिँ त्यही गरेको हो तर हामीलाई चाहिँ उले त्यो हार्डवेयरलाई चाहिँ ओभर द इन्टरनेट एज अ सर्भिस एक्सेस दियो के त्यो हार्डवेयरहरुलाई त्यो पोसिबल गराए भर्चुअलाइजेसनले त्यति मात्रै डिफरेन्ट हो तर बिहाइन्ड द सिन AWS ले ह्यान्डल गर्ने पार्टमा त त्यही नै स्टोर भइरहेको हुन्छ है हामीले यो स्टोरेज किनेर अथवा कुनै पनि सर्भर भन्नु पनि जस्तै 1 आवर 2 आवरको लागि लिंक भने त्यसपछि त डाउन भएको सबै डाटाहरु इरेज हुन्छ या स्टोर भइरहेको हुन्छ हो सो त्यो लेभलको फ्लेक्सिबिलिटी तपाईलाई हुन्छ व्हाट यु वान्ट टु डु अब तपाईले हैन यो सर्भर त मलाई फेरि पनि चाहिन्छ पर्सि पनि चाहिन्छ अर लेट्स से 6 महिनापछि पनि चाहिन सक्छ भने चाहिँ तपाईले त्यो सर्भरलाई स्टप मात्रै गरेर राख्न सक्नुहुन्छ स्टप गर्यो भने पनि तपाईको पैसा लागेन है यदि अब स्टप गर्दा पनि भोल्युम त कन्ज्युम भइरा हुन्छ त्यो EBS को पार्टहरु भोल्युमको पार्टहरुको प्राइसिङ त आउने भो तर चाहिँ तपाईले चाहिन्छ भने तपाईले जस्ट स्टप गरेर राख्न सक्नुहुन्छ यदि तपाईलाई चाहिदैन भने टर्मिनेट गर्दिए हुन्छ टर्मिनेट गर्यो भने तपाईको केही पनि पैसा लागेन हैन तर स्टप गरेर राख्नु भयो भने स्टप गर्दा पनि तपाईको के लेभलको स्टोरेज त युज भइरा हुन्छ नि त त्यसले युज गरिरा हुन्छ नि त त्यो भर्चुअल सर्भरले सो त्यो भोल्युमको प्राइसिङहरु एकदम मिनिमम आउन सक्छ तर तपाईको त्यो भर्चुअल सर्भरकै पैसा चाहिँ लाग्दैन त्यो लेभलको कन्ट्रोल चाहिँ हाम्रै हातमा हुन्छ के गर्ने भनेर त्यो हामी आफै कन्ट्रोल गर्न सक्छौं हाम्रो युजर डाटाहरु छ भने हामीले डाउनलोड गरेर राख्न सक्छौं होला हैन त्यसो भने
पनि गर्न सक्छौँ, युजर डेटा डाउनलोड पनि गर्न सक्छौँ, धेरै कुराहरू छ, स्टोरेजको पनि, नेटवर्क स्टोरेज एन्ड थुप्रै कुराहरू छ, हामी जे पनि गर्न सक्छौँ। लेट्स से क्यान वी गेट जिपियू सर्भिस फ्रम AWS भनेर निरञ्जन बेकोजुजीले सोध्नु भएको छ। यस अफकोर्स वी क्यान गेट। अनि त्यसको लागि चाहिँ अलिकति प्राइसिङ जिपियू भन्दा बित्तिकै अलिकति हाई हुन जान्छ, त्यो चाहिँ हुन्छ, तर वी क्यान गेट। या क्लाउडको स्टोरेज के कति होला टोटल त्यो त आई डोन्ट नो, मलाई पनि थाहा छैन। आई डोन्ट थिङ्क कसैलाई थाहा छ भनेर। सो यो चाहिँ एकदम युज हुन्छ है, द्याट डिपेन्ड्स अपन अब तपाईँको एउटा हेरिहालौँ है त। सो मैले अझै स्टिल भन्छु है, लाइक हुन्छ नि हामीले के बुझ्नु भएन त भन्दाखेरि AWS इन्फ्रा STRUCTY AWS ओके वेट अ मिनेट है, मैले एउटा के देखाउन खोजिरहेको छु। एकदमै युज हुन्छ कि खासमा ग्लोबल इन्फ्रास्ट्रक्चर भनेर। सो हेर्नु त यसको के छ भन्दाखेरि रिजन्स भन्ने हुन्छ कि अहिलेको डेटसम्म 25 लन्च रिजन्सहरू छ, 80 अभाइलेबिलिटी जोन्स भनेर छ, जसलाई तपाईँले प्योरली डेटा सेन्टर भन्न सक्नुहुन्छ कि। सो डेटा सेन्टरै हो कि। अनि यति धेरै छ। त्यस पछाडि लोकल जोन्स भन्ने हुन्छ, अब वेबलेन जोन के छ कि है, यो एकदम 245 कन्ट्रिज एन्ड टेरिटोरिज आर सर्भ के। यो यति रिजन्स अनि यति कन्ट्रिजहरू त्यति सर्भ गरिरहेको छ कि अहिले। भनेको तपाईँ यदि एउटा रिजनमा तपाईँले एउटा यो रिजन र एभाइलेबिलिटी जोन भनेर हेर्नुपर्ने हुन्छ, यसको त्यो इन्फ्रास्ट्रक्चर हो AWS को, त्यो स्क्याटर्ड भएर राखेको हुन्छ कि। जस्तो डेटा सेन्टर चाहिँ अब एन्टार्क्टिकामा हुन सक्यो, युरोपमा हुन सक्यो। यो एउटा स्पेसिफिक साइट नै थियो, infrastructure.aws, आई थिङ्क दिस इज द वान हो। यहाँ हेर्नुभयो भने अझै राम्रो देखिन्छ जस्तो लाग्यो मलाई। सो यो ब्लू पार्ट भनेको एज लोकेसन हो, यो येल्लो पार्ट भनेर तपाईँले जुन देख्नु भएको छ त्यो भनेको चाहिँ के हो त, यो के अरे रिजन्सहरू हो क्या। सो अझै सो म्याप पनि थियो, राम्रै म्याप थियो। ल हेर्नु त, जस्तो नर्थ अमेरिकामा यति छ है, यो भनेको रिजन्स हो, एज लोकेसन्सहरू ब्लू डटहरू हो। अनि साउथ अमेरिकामा, मिडल इस्ट अफ्रिकामा, एसिया स्पेसिफिक होइन, यस्तो छ क्या। ओके सो ओके के क्वेसन्सहरू आइरहेछ, म लिँदैछु है वान बाई वान, मैले के मिस नहोस् भनेर हेर्दैछु। वान अन प्रिमाइस र भर्चुअल सर्भरले प्रोभाइड गर्ने सर्भिसमा स्पिडको ठुलो इस्यु आउँछ कि नै? अन प्रिमाइस सर्भिस र भर्चुअल सर्भरले प्रोभाइड गर्ने सर्भिसमा स्पिडको ठुलो इस्यु आउँछ कि नै? अभियसली आउँछ। अब जस्तो यस्तो भयो कि अन प्रिमाइस र क्लाउडको भन्दा पनि जस्तो अन प्रिमाइसमा स्पिड भन्ने कुरा केले मेजर गर्छ त? लेट्स से अहिले भर्चुअल मेसिनको केसमा तपाईँको ऱ्यामले मेजर गर्छ। लेट्स से ऱ्यामले मात्रै त गर्दैन, तर लेट्स से अहिलेको लागि गर्छ। 4 GB छ भने 8 GB गराउनु पर्यो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सर्भरमा गएर के अरे बजारमा गएर ऱ्याम किन्नुहुन्छ, ऱ्याम ल्याएर अनि त्यस पछाडि त्यो अन प्रिमाइस सर्भरमा सेटअप गर्नु होला। तर तपाईँको 8 GB पछि 16 GB बनाउनु पर्दाखेरि अरू टेक्नोलोजिजहरूले त्यसको कन्फिगरेसनहरू मिल्दैन नि त। त्यसको प्रोसेसर पुरानो हुनसक्छ, अरू कुराहरू त्यो 80 नै छैन कि तपाईँलाई अन प्रिमाइसमा, त्यो चाहिँ प्रब्लम हो कि हो। त्यसले गर्दाखेरि अब तपाईँको क्लाउडमा जानुभयो भने चाहिँ तपाईँको 8 GB को ऱ्याम एकैछिनमा कि विदिन 1 मिनट तपाईँले बढाएर त्यसलाई 64 GB बनाइदिनु सक्नुहुन्छ कि अन डिमान्ड तपाईँले एकैछिनमा। सो त्यो भएपछि त हामीलाई स्पिडको इस्यु नै भएन नि त। फ्राइडे सेलको कुरा गरेँ नि, फ्राइडे मात्रै त्यो भर्चुअल सर्भरको क्यापेसिटी हामी बढाउन सक्यौँ कि त्यो लेभलको फ्लेक्सिबिलिटी हाम्रै हेन्डमा हुन्छ। के कति होला टोटल अब त्यो भइसक्यो है। नेपालमा सर्भिस प्रोभाइडरहरू छ र? ओके दिस इज गुड क्वेसन है। खासमा नेपालमा सर्भिस प्रोभाइडरहरू छ र भनेर, सर्भिस प्रोभाइडर भन्नाले तपाईँले क्लाउड सर्भिस प्रोभाइडर भन्न खोज्नु भएको होला। रियल क्लाउड सर्भिस प्रोभाइडरहरू छैन है, तर जसले दिन्छ तिनीहरूले नै हामी क्लाउड सर्भिस प्रोभाइडर हो भनेर भन्छ। रियल हुनलाई के हुनु पर्यो त भन्दा एमाजोनले जस्तो आफ्नो डेटा सेन्टरहरू इस्टाब्लिस गर्नु पर्यो, टेक्नोलोजी आफ्नै डेटा सेन्टर, त्यो सबै कुरा इस्टाब्लिस गरेर यदि कसैले इस्टाब्लिस गर्छ भने बल्ल त्यसलाई रियल क्लाउड सर्भिस प्रोभाइडर भन्न सकिन्छ। तर त्यो नेपालमा अहिले त्यही एमाजोनबाट बल्कमा रिसोर्सेसहरू लिन्छ अनि त्यसलाई चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ क्या। यो होस्टिङ तपाईँले जति पनि सुन्नुहुन्छ तिनीहरूको बिहाइन्ड द सिन पनि
or let's say AWS को लिन्छ कि अर त्यस्तैबाट लिएर दिइरा हुन्छ रियल चाहिँ छैन बट त्यसै त्यो भनिरा हुन्छ हामी हो भनेर के हुनुपर्छ भनेर त तपाईले बुझ्नु भयो नि त हैन ओके सो अरु क्वेशन्सहरु हेर्छु म why is cloud faster than server ओके यो क्वेशन चाहिँ अलि बुझिन मैले आई पासमा अन द फ्लाई चेन्ज गर्न मिल्छ मजाले मिल्छ जस्तो तपाईको लागि अब त्यो हुन्छ नि अब तपाईको रिसोर्सेसहरु पनि त्यही अनुसार मोबिलाइज गर्नु पर्यो मिल्छ मजाले व्हाई इज क्लाउड फास्टर देन सर्भर यो चाहिँ अलि बुझिएन है यो क्वेशन चाहिँ अब क्लाउड किन फास्टर भन्ने त हुँदैन क्लाउडमा सर्भर नै हुने हो फेरि त्यो कुराहरु नि बुझ्नु पर्यो व्हाट इफ आवर डाटा गेट लस्ट फ्रम क्लाउड ओके दिस इज भेरी गुड क्वेशन है अनि हाउ विल द क्लाउड सर्भिस प्रोवाइडर रिएक्ट एकदम दामी क्वेशन मलाई मजा आयो यो एकैछिनमा एन्सर गर्छु है म चाहिँ अनि ज्योति अधिकारी जीले सोध्नु भएको छ म क्लाउड कम्प्युटिङमा के डिफरेन्स छ ओके दिस इज अगेन गुड क्वेशन सो यस्तो हुन्छ है जस्तो क्लाउड कम्प्युटिङ भनेको चाहिँ रिसोर्सेसहरुको कुरा भयो हैन जस्तो पछाडी डेटाबेस स्टोरेज एन्ड अल दोज यो नेटवर्किङ सर्भिसहरु त्यो कुराहरु त्यो हो हैन तपाईले इभन मोबाइल एप डिप्लोय त्यो मोबाइल एप बिहाइन्ड द सिन कहाँ स्टोर हुने हो त त्यही तपाईको चाहिँ हुन्छ नि के रे भर्चुअल सर्भर्सहरुमा अथवा चाहिँ तपाईले कुनै सर्भिस लाइक इलास्टिक बिनस्टक अथवा यस्तै सर्भिसहरु युज गरेर डिप्लोय गर्ने हो तपाईले एक्सेस चाहिँ मोबाइलबाट गर्नु हुने हो तर बिहाइन्ड द सिन स्टोर हुने कुराहरु त त्यो क्लाउडमै भइरा हुन्छ नि त्यसो नगरेर तपाईको मोबाइलकै क्यापेसिटीहरुले ह्यान्डल गर्ने गरी त्यो कम्प्युटेसन पावरहरु मोबाइलकै युज गरेर त्यो गर्ने भने चाहिँ मोबाइल कम्प्युटेसन भयो अनि obviously क्लाउड फास्ट हुन्छ पावरफुल हुन्छ या त्यो चाहिँ भयो अनि वेबसाइट AWS मा डिप्लोय गर्दा कस्टली नै होला अरु सर्भरमा भन्दा ओके यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेबसाइट AWS मा डिप्लोय गर्दाखेरि कस्टली नै होला अब त्यसमा चाहिँ अब तपाईको वेबसाइटले कति रिसोर्सेसहरु खान्छ भन्ने कुरा भयो के अनि त्यसपछि तपाईको वेबसाइटमा कति ट्राफिक आउँछ त एकदमै धेरै युजरहरुले एक्सेस गर्छ भनेपछि त्यही अनुसार रिसोर्सहरु खाइरा हुन्छ त्यही अनुसारको ट्राफिकहरु आइरा हुन्छ त्यो भएर अलि बढी हुने भो अब तपाईको के रे अलि जस्ट रिसोर्सको हो भने चाहिँ स्टोरेज र अनि त्यसपछि त्यो रिसोर्सेसहरुको मात्रै पैसा लाग्ने भो है सो दैट डिपेन्ड्स अपन तपाईको वेबसाइटले कति रिसोर्स युज गर्छ भनेर why government choose on premise over the cloud computing यो त गभर्नमेन्टलाई नै सोध्नु पर्छ I don't have answer maybe lack of यो टेक्निकल मान्छे त्यो गभर्निङ पोजिसनमा है जस्तै यो क्लाउडको बारेमा बुझेको अथवा त्यो मान्छे नभएर हो कि जस्तो यो मेरो पर्सनल थट जस्तो लाग्छ बिकज हैन भने चाहिँ अबसम्ममा गभर्नमेन्टले प्लान पनि गर्नु पर्ने हो लाइक क्लाउडमा जाने तर अप्सनै छैन अबको 10-20 इयर्समा मुभ गर्नै पर्छ वेन अब त्यो डेटाहरु युज हुन थाल्छ प्रोसेसिङ यताउता गर्दाखेरि तर यस्तो पनि हुन्छ है यो गभर्नमेन्टको केसमा चाहिँ एउटा ख्याल गर्नुपर्छ कि अनि त्यसपछि अर्को कुरा क्लाउड कम्प्युटिङ अथवा क्लाउडको डिसएडभान्टेज भनेर पनि भन्छ कि कसैले कुनै कन्ट्रीहरुको कस्तो पोलिसी हुन्छ भन्दाखेरि आफ्नो देशको बाउन्ड्री भन्दा बाहिर स्टोर नगर्ने भन्छ के दैट इज एकदम राम्रो पोलिसी हो के त्यो अरु कन्ट्रीजहरुको हैन अब त्यो केसमा जस्तो मैले एउटा एप्लिकेसन बनाएको छु जुन नेपालकै मान्छेहरुले युज गर्छ अनि त्यो बेला चाहिँ त्यो मान्छेको डेटा मैले AWS मा राखे भने त त्यो डेटा एक्चुअल स्टोर कहाँ भइराछ त AWS को डेटा सेन्टरमा भछ नेपालमा त होइन त्यो भनेपछि कन्ट्रीको बाउन्ड्री बाहिर गयो हैन त्यो चाहिँ रुल्स एन्ड रेगुलेसन भन्दा बाहिर गयो नि त कन्ट्रीको हो त्यो भएर पनि कुनै कन्ट्रीहरुले अथवा त्यस्तो एरियाहरुमा कन्ट्री भित्र अन प्रिमाइसमै राखिराको हुन्छ के कसैले चाहिँ त्यो रिजन कम्पाइलेन्स अनि प्राइभेसी रुल्स त्यस्तो कुराहरुले गर्दाखेरि राखिरा हुन्छ तर नेपालको केसमा आई डोन्ट थिंक सो क्लाउड क्यान बी ह्याक्ड न्यूज एन्ड अपडेट जीले भन्नु भरे चाहिँ क्लाउड क्यान बी ह्याक्ड अब क्लाउड कान बी ह्याक्ड भनेर त मैले केही पनि कुरालाई भन्दिन एभ्रीथिङ क्यान बी ह्याक्ड पोसिबल लुप होल्सहरु हुन सक्छ तर वी क्यान कन्फिगर इन सच अ वे त्यो तरिकामा कन्फिगर गर्न सकिन्छ जसले गर्दा
कान्ट बी ह्याक बनाउन सकिन्छ के है, त्यो लेभलको एकदम हाई सेक्युरिटिजहरू हामीले मेन्टेन गर्न सकिन्छ है क्लाउडमा। वी हेभ अ लट अफ अप्सन्स के, तपाईँले AWS को सेक्युरिटी सर्भिस भनेर हेर्नुहोस् होइन, टन्नै कुराहरू छ के, लाइक अलमोस्ट एभ्रिथिङ के, जस्तो यो DDoS एट्याक्सहरू त्यो प्रिजर्भ गर्नलाई त एउटा सर्भिसै छ, त्यो युज गर्यो भने त्यो अट्याक नै हुँदैन, त्यस्तो कुराहरू छ है। तर फेरि त्यो क्लाउडको सेक्युरिटी हाम्रो हातमा पनि हुन्छ है, हामीले हो नि त डेटाबेसमा स्टोर गर्ने कोड लेख्ने अनि अथवा चाहिँ त्यो बनाउने, त्यो बेला इन्क्रिप्सनहरू युज गरेन भने त अभियसली त्यो त एट्याक गर्न सक्ने अथवा लिकेज चान्सेसहरू हुन्छ नि त। सो नट ओन्ली क्लाउड कतिको सेक्योर बनाउने भनेर त्यो हाम्रो हातमा पनि हुन्छ है। AWS बाट एज्योरमा माइग्रेसन गर्न मिल्छ र? दिस इज गुड क्वेसन, तर आई एम नट मच स्योर अबाउट इट है। जस्तो गर्न त मिल्छ होला, देयर आर वेज, AWS को माइग्रेसन सर्भिसहरू पनि छ, तर क्लाउड टु क्लाउड डाइरेक्टली चाहिँ गर्न मिल्दैन होला, लाइक सम सर्ट अफ आर्काइभ जस्तो गरेर अनि त्यस पछाडि त्यो एज्योरको त्यो सपोर्टेड सर्भिसले लिने टाइपको केही होला, आई एम नट स्योर अन दिस है। इन केस अफ क्लाउड इज ह्याक्ड, अब यो चाहिँ भइसक्यो होला है। क्लाउडको पनि क्लाउड पोसिबल छ, क्लाउडको पनि क्लाउड पोसिबल छ, यो चाहिँ मैले बुझिनँ ल। क्लाउडको पनि क्लाउड पोसिबल छ, वाट एबाउट क्लाउड ब्याकअप? ओके, क्लाउड ब्याकअप भन्नाले कस्तो भन्नुभयो त, जस्तो तपाईँले क्लाउडमा यस्तो हुन्छ नि, जस्तो मैले अघि डेटा सेन्टरको कुरा गरेँ नि, जस्तो तपाईँको मानौँ मैले एउटा इक्जाम्पल दिँदाखेरि, जस्तो तपाईँको अर्गनाइजेसन काठमाडौँमा छ, काठमाडौँमा चाहिँ कुनै पनि तपाईँको सर्भिसलाई रन गर्नलाई वेबसाइट डिप्लोय गर्नुभयो भने त्यो काठमाडौँको अफिसमा आगो लाग्यो भने तपाईँको डेटा उठ्छ हो। तर तपाईँले के गर्न सक्नुहुन्छ भने AWS कस्तो हुन्छ भन्दाखेरि स्क्याटर्ड हुन्छ क्या डेटा सेन्टर भनेको, तपाईँको एकै ठाउँमा एउटा मात्रै डेटा सेन्टरमा स्टोर हुने होइन कि, तपाईँले एक ठाउँमा एप्लिकेसन होस्ट गर्नुभयो भने बाई डिफल्ट 3टा ठाउँमा भइदिरहेको हुन्छ क्या। जस्ट एन इक्जाम्पल है, 3 ठाउँमा भइदिरहेको हुन्छ जुन चाहिँ फिजिकल्ली डिफ्रेन्ट लोकेसनमा हुन्छ के। वान कुड बी इन डिस्टेन्स अफ लाइक काठमाडौँ र पोखरा, अनि त्यस पछाडि वान कुड बी इन विराटनगर के, अथवा त्यो आफ्नो त बााउन्ड्री हुन्छ डेटा सेन्टर, त्यो अभाइलेबिलिटी जोन्सको बााउन्ड्री चाहिँ हुन्छ, तर त्यो स्क्याटर्ड हुन्छ के। सो काठमाडौँको डेटा सेन्टरमा आगो लागे पनि पोखराको त छ, पोखराकोमा भए पनि विराटनगरको त छ। त्यो भनेको त मैले एभाइलेबिलिटी जोनको मात्रै गरेको, मल्टिपल रिजन्सहरूमा राख्यो भने एउटा एसियामा हुन्छ, एउटा अफ्रिकामा हुन्छ। अब एसिया र अफ्रिकाको एकैचोटि ध्वस्त हुने त्यो चान्स भने त एकदम रेयर हो नि त है। सो त्यो वेमा ब्याकअप भइरहेको हुन्छ कि क्लाउड सर्भिसहरूले त्यसरी म्यानेज गरिरहेको हुन्छ, हुन्न भन्ने छैन, तर देयर इज एकदमै ओपन वे के हामीले त्यो क्लाउड ब्याकअप गर्न सक्ने तरिकाहरू क्लाउडमा टन्नै छ के। सेक्युरिटी इस्यु हुँदैन केमा भन्नुभएको, आई थिङ्क यो क्वेसनको एन्सर पनि आइसक्यो होला। क्लाउडको सबै फाइदा मात्र देखिन्छ बट मेजर हो, यो मेजर डिसएडभान्टेज भन्नुभयो नि। मेजर डिसएडभान्टेज कस्तो भन्दाखेरि मैले अघि भने नि त्यो कम्पाइलेन्स इस्युजहरू के, जस्तो कन्ट्रीभन्दा बाहिर डेटा राख्ने नहुने केसमा क्लाउडको अब डिसएडभान्टेज जस्तो भयो नि त होइन। अझ अहिले AWSले त केसम्म गरिरहेको छ भने त्यसको स्नोबल भन्ने यस्तो डिभाइस छ जुन चाहिँ तपाईँले घरमै राखेर अनि त्यस पछाडि त्यो डेटा स्टोर गरेर त्यो कुराहरू पनि म्यानेज छ, तर जे होस् त्यसलाई एउटा डिसएडभान्टेजको रूपमा लिन सकिन्छ है। जस्तो डेटा कम्पाइलेन्सको कुरा गर्दाखेरि अब सबै AWS को डेटा सेन्टरमा स्टोर भएको हुने हुँदा जस्तो कन्ट्री वाइज कम्पाइलेन्सहरूले त्यो कुरालाई एफेक्ट गर्न सक्छ कि, जहाँ चाहिँ क्लाउड फिजिबल नहुन सक्छ हाम्रो बिजनेसहरूको लागि त्यस्तो कम्पाइलेन्स भएको कन्ट्रिजहरूमा है। क्लाउडमा सपोज 500 GB भोल्युम नै उड्यो भने स्ट्याक गरेर राख्दा पनि अब त्यस्तो उड्यो भन्ने हुँदैन है। मैले अगेन रिपिट गर्छु, उड्यो भन्ने केसेसहरू त्यस्तो त्यति झ्याप्पै उड्ने केही पनि हुँदैन, एकदम रिलायबल कुरा हुन्छ। तपाईँले कुनै पनि सर्भिस लिँदाखेरि सर्भिस लेभल एग्रिमेन्ट्स हुन्छ भनेको, SLAs भन्छ नि, सर्भिस लेभल एग्रिमेन्ट्स भनेर। यदि तपाईँको उड्यो भने त्यसले पे गर्छ, तपाईँलाई पे ब्याक गर्छ। तपाईँलाई त्यो कम्पाइलेन्सहरू त्यो सुरुमै हामीले चाहिँ हुन्छ नि सर्भिस लेभल एग्रिमेन्टहरू गरेर सर्भिसहरू लिएर हुन्छ नि त। सो हुँदैन, मैले अघि भने जस्तो एउटा कुरा राख्दा पनि 3-4 ठाउँमा त्यो डिस्क्रिट भएर स्टोर भइरहेको हुन्छ। सो देयर आर लट अफ ब्याकअप्स होइन, अनि हामीसँग पनि ब्याकअप कन्फिगरेसन अप्सन्सहरू हुन्छ। क्लाउडमा सपोज 500 GB भोल्युम नै भइसक्यो, डेटा सेन्टर बनाउन लागेको छ, आई एम नट स्योर अबाउट दिस। PM को IT हेड, अब ई सेवाको प्रेसिडेन्ट, ओके ठिक छ, राम्रो कुरा। अनि त्यस पछाडि क्लाउड कुन OSI मोडलमा काम गर्छ?
क्लाउड कुन ओएसआई मोडलमा काम गर्छ त्यस्तो चाहिँ हुँदैन है ओएसआई मोडलमा त जस्तो अब एप्लिकेसनदेखि त्यो फिजिकल लेयरसम्म ओएसआई मोडल भने त युनिभर्सल लेयर हो नि त यो त जहाँ पनि युज हुने हो नि त कुनै एउटा ओएसआई लेयरमा काम गर्ने भन्ने त हुन्न नि त फिजिकल लेयरदेखि एप्लिकेसन लेयरदेखि सबै हुन्छ मैले एउटा कुनै वेबसाइट एप्लिकेसन होस्ट गरेर चलाइरहेको छु भने चलाउँदा एप्लिकेसनमा छु अनि त्यसको हार्डवेयर पार्ट फिजिकल कुराहरू एडब्ल्युएसमा हुन्छ सो ओएसआई मोडलमै गर्ने हो नि कुराहरू सो द्याट्स एन स्ट्यान्डर्ड मोडल के त्यो त जहाँ पनि युज हुने कुरा हो नि त द युजर डेटा क्यान बी एक्सेस बाई द होस्ट कम्पनी विथ अर विदाउट पर्मिसन त्यो हामीले कन्फिगर मिल्छ अब के अरे अब एक्सेस त्यो भिपिसी भन्ने हुन्छ कि भर्चुअल प्राइभेट क्लाउड भन्ने जस्तो तपाईँले त्यो आफ्नै नेटवर्क बनाएर आफ्नै नेटवर्कभित्र मात्रै एक्सेस गर्न मिल्ने पनि गराउन मिल्छ कि क्लाउडमा एकदम धेरै फ्लेक्सिबिलिटी छ कि जस्तो एक्सेस गर्न नमिल्ने त्यो हामीले सब गर्न सकिन्छ डिसेन्ट्रलाइजेसन हुन्छ समथिङ लाइक द्याट या अभियसली तपाईँले एभाइलेबिलिटी जोन्सको कुरा राम्रोसँग बुझ्नुभयो भने डेटा कसरी डिसेन्ट्रलाइज भएर बसेको हुन्छ त्यो पनि थाहा हुन्छ हाउ मेनी ब्याकअप्स हुन्छ हाउ मेनी डुप्लिकेटेड अफ फाइल्स आर सेभड इन डिफ्रेन्ट रिजन डिपेन्ड्स अपन सर्भिस कुन सर्भिस युज गर्नुभएको छ अनि त्यस पछाडि डिपेन्ड्स अपन योर कन्फिगरेसन तपाईँले कुनै पनि सर्भिस कन्फिगर गर्दा कसरी गर्नुभएको छ तपाईँले कतिवटा रिजनमा रेप्लिकेट हुने कतिवटा सबनेटमा रेप्लिकेट हुने त्यो कुराहरू चाहिँ तपाईँको हातमा हुन्छ के सो यु डु नट ह्याभ टु वरी तपाईँको एकदम सेन्सिटिभ एप हो भने त तपाईँले यति मजाले स्क्याटर्ड गरेर मजाले ब्याकअपहरू लिएर S3 ब्याकअप S3 सर्भिस हुन्छ स्टोरेज सर्भिस त्यसमा चाहिँ तपाईँले मजाले हुन्छ नि स्टोरेज लेयरमा स्टोरेज गरेर राख्न मिल्छ सो एकदमै त्यो हुन्छ के फ्लेक्सिबल हुन्छ प्राइस फर युजिङ 1 आवर क्लाउड यसै भन्न मिल्दैन जस्तो 1 आवर क्लाउड भन्ने हुँदैन भोलि मैले के चाहिँ देखाउँछु भने 1 घन्टालाई लिनक्स सर्भर समथिङ जिबी ऱ्यामको युज गर्यो भने कति पैसा लाग्दो रहेछ त्यो चाहिँ हेरौँ है न्युज एन्ड अपडेट दिएको क्वेसन इज इट पोसिबल टु इन्सर्ट भाइरस मालवेयर इन द क्लाउड सर्भिस प्रोभाइडर मेसिन भाइ त्यति सजिलो छैन वी हेभ अ लट अफ सेक्युरिटिज ओभर देयर है अनि त्यो त अनि अघि मैले भनि पनि सकेँ वाफहरूको कन्सेप्ट हुन्छ सेक्युरिटी ग्रुप्सहरू हुन्छ फायरवाल्सहरू हुन्छ इभन वेब सर्भर फायरवाल्सहरू हामीले सेटअप गर्न मिल्छ अब टन्नै कुराहरू हुन्छ सो त्यसरी गर्न मिल्दैन अनि हार्डवेयर लेभल हामीसँग एक्सेसै हुँदैन प्याचिङ त्यो कुराहरू हामीले ओएसमा गर्न पनि मिल्दैन है सो ओके अनि यहाँ मैले एउटा पहिल्यै छोडे जस्तो लाग्छ कसको क्वेसन थियो त्यो पनि बिर्सेँ अन प्रिमाइस र भर्चुअल सर्भरले यो होइन पावर गेटलेस वेबसाइटमा एडब्ल्युएस अभियसली क्लाउड गरे जस्तो लाग्छ के मिस गरेँ मैले कसैले वाट इफ आवर डेटा गेट लस्ट फ्रम आवर क्लाउड हाउ विल बी द क्लाउड सर्भिस यो मैले भने है यसमा चाहिँ एसएलएजहरूको कुराहरू आउँछ है सर्भिस लेभल एग्रिमेन्ट हुन्छ अब एसएलएजको कुराहरू हेर्नुभयो भने अब त्यति बेला जस्तो तपाईँले कुनै एप्लिकेसन डिप्लोय गरिराख्नु त्यो रिजनमा केही भएर डाउन भयो त्यस्तो भयो भने चाहिँ सर्भिस लेभल एग्रिमेन्ट्सहरू हुन्छ त्यो उ चाहिँ पे गर्छ पे ब्याक गर्छ जस तपाईँले अब त्यो गेमको रनिङ डिस्काउन्ट हुन्छ कि त्यो कुराहरू सबै हुन्छ है द्याट्स अ ग्रेट सेसन प्रदीप सर थ्याङ्क यू सो मच गाइज अनि यो एउटा क्वेसन छोडे जस्तो लाग्छ कि मलाई क्लाउड कम्प्युटिङलाई सर्भिसलाई एज अ सर्भिस बाहेक एज अ करियरको रूपमा कसरी हेर्न सकिन्छ अब यो यस्तो है जस्तो यो करियर अनि स्कोप अनि त्यस पछाडि त्यो कुराहरू छ नि भोलि हामी एडब्ल्युएस सर्टिफिकेसनको पार्ट पनि हेरौँला डेमोलाई क्विक गरेर अनि त्यस पछाडि स्कोप को क्युएनए पनि हेरौँला होइन अब जस्तो स्कोप कतिको छ भन्ने कुराहरू जस मलाई थाहा भएको पोसिबल वेज सर्टिफिकेसन गरेर कसै करियर पनि त्यो हामीले लग्न सकिन्छ आफ्नो इन्ट्रेस्ट अनुसार त्यो पनि हामी हेर्छौँ डु नट वरी त्यो भोलिको अलिकति स्कोपको बारेमा चाहिँ भोलितिर कुरा गरौँला इफ आई हेभ मिस समथिङ प्लिज क्वेसन राख्नु होला है मैले एउटा क्वेसन छोडे जस्तो लाग्छ लास्टमा गर्छु भनेर त्यो कुन चाहिँ हो मैले अहिले चाहिँ भेटिनँ इफ एनीबडी नोज त्यो मलाई रिमाइन्ड गर्नु ल सो ओके आई थिङ्क त्यस्तो कुनै क्वेसन्स मिस भएको छैन होला इफ केही छ भने चाहिँ भोलि पनि हामी कुरा गरौँला नो वरिज वी आर अलमोस्ट लाइक हाफ आवर जस्तो डिले भयौँ सो मेरो साइडबाट यति नै थ्याङ्क यू गाइज फर बियरिङ विथ मी यो लङ मोर देन 1 आवर भनौँ सो आई लाइक टु ह्यान्ड ओभर टु अगेन ब्याक टु
CSIT Association पूर्वाञ्चल है. Thank you so much guys. Thank you so much, Pradeep da. As you can see, chat ma पनि धेरै नै appreciation पाइराख्नु भएको छ. Thank you so much again. भोलि पनि यसरी नै राम्रो झन् डेमो हुन्छ, भोलि झन् प्र्याक्टिकल सेसन छ, आज थ्योरीमा पनि यति राम्रो भएको छ. And now आज अहिले चाहिँ म के भन्न चाहन्छु भने this was a milestone for us है. आज चाहिँ we completed, we were full. meetले पनि कतिजनालाई एक्सेप्ट गरेको थिएन, showing that meet is full भनेर. That was awesome. That feeling was proud. And Pradeep da, thank you so much. You made this session so great. As a थ्योरीमा पनि यति मजा लाग्यो हैन, भोलि प्र्याक्टिकल गर्दाखेरि झनै मजा आउनेछ र भोलि सबैजना यसरी नै यही टाइममा फेरि पनि आउनुहुनेछ र पार्टिसिपेसन यसरी नै ग्रेट हुनेछ. एन्ड होप यु अल लर्न समथिङ ग्रेट. भोलि झन् प्र्याक्टिकल नलेजले झन् यसलाई अझै फर्दर लानुहुनेछ भन्ने सोचेको छु. र या आज चाहिँ अब यति नै होला, फर्मल्ली इन्ड गरौँ. अब टाइम भन्दा पनि धेरै पनि भइसक्यो. So thank you so much. And भोलि पनि आउन नबिर्सिनु होला. And at the same time 1 PM. Thank you so much. And have a great day guys. Stay safe.